विधि स्वामी शरणागत छौ प्रभु कहामी, शरणागत छौ प्रभु कहामी, शरणागत छौ शरणागत छौ शरणागत छौ प्रभु कहामी। सद्गुरुदेव भगवान को जय होस्। आज नि सम्पूर्ण श्रद्धालु भक्तहरु यति बेला हाम्रो माझमा आनी छोइङ डोल्माजी को आगमन भएको छ। जोरदार ताली सम्मान गरौ उहाँको लागि, सम्मानको लागि। र यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ पाल्नु भएको छ आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर केही समयलाई भनेर हामीहरु माझमा पाल्नु भएको छ। हजुरहरुले सुन्दै आउनु भएको छ। फूलको आँखामा फुली संसार आकी गायिका आनी स्वयं डोल्माजी को आगमन भएको छ। जोरदार ताली सम्मान गरौ सबैजनाले, दुई हात माथि उचालेर। र केही समयमा उहाँका दिव्य बाणीहरू पनि हामी श्रवण गर्नेछौ। सबैजना धैर्यका साथ बस्नु होला। आज हामी तृतीय दिवसको दिवाकालीन सत्रमा प्रवेश गरेका छौ। हामी निकै नै सौभाग्यशाली छौ, विभिन्न अतिथिहरूलाई निमन्त्रणा गर्न पाएका छौ। विभिन्न अतिथिहरूको आगमन भइरहेको छ। पहिलो दिनबाट नै आजसम्म आइपुग्दाखेरि धेरै अतिथिहरूको आगमन भएको छ। आज हामीले आनी छोइङ डोल्माजीलाई पाएका छौँ। हामी निकै सौभाग्यशाली छौँ भक्तहरू। तसर्थ केही समयमा उहाँका दिव्य सुन्दर मुखारविन्दबाट पनि बाढीहरू पनि श्रवण गर्नेछौँ। बुद्ध दर्शनको मार्ग, बुद्ध मार्ग, बुद्ध दर्शन के हो भन्ने कुरा उहाँले थोरै जानकारी पनि दिनुहुनेछ। हामी उहाँलाई समय प्राप्त गर्नेछौँ र यति बेला आउनुहोस्। अब केही समय डाक्टर साहब बोल्दै हुनुहुन्छ, डाक्टर निकोलस केही भन्दै हुनुहुन्छ हजुर? होइन, त्यसो भए अब हामी सिधै यो माइक्रोफोन गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छौँ। गुरुदेवका श्रीमुखबाट श्री अमृतमय वाणीमा हामी अवगाहन गर्न चाहन्छौँ। गीता ज्ञान गङ्गामा हामी अवगाहन गरिरहेका छौँ। सम्पूर्ण भागवजन व्यासमा आसीन गुरुदेव यस्तो अमर नाम हो जसले सारा नेपाली जन जनमा र सनातनीहरूहरू माझमा दिव्य आलोक छर्दै आउनु भएको वर्षौँ भयो र उहाँका यी अमृतमय रसधारामा हामी अवगाहन गर्दैछौँ गीताको माध्यमबाट। गुरुजी हजुरका श्रीमुखमा माता सरस्वतीको वास रहोस्। हृदयमा अच्युत भगवान राधा सहित विराजमान हुनुहोस्। हजुरका बाहिर तनमा र यो सम्पूर्ण पशुपति परिसर भरि हनुमानजीको आगा आवागमन भइरहोस् र हातमा सञ्जनका मनमा माता लक्ष्मीको बास होस्। यो दिव्य आलोकको लागि, यो उज्यालोको लागि गुरुदेव हजुरका श्रीमुखबाट अब हामी अवगाहन गर्न चाहन्छौँ। गुरुदेव हजुरले यस्तो बाणी दिनुहोस् ताकि आजको पाठबाट हामी जुन अध्यायको गीता हामी ध्यान गर्दैछौँ त्यसमा पूर्णता प्राप्त होस्, अर्थ बोध होस् र विविध छटामा, विज्ञानका अलग अलग छटामा हजुरको यो आलोक हाम्रा शरीर पुगुन, हाम्रा मन मस्तिष्क पुगुन। जय होस्, हजुरको मङ्गल होस्, कल्याण होस्। ओम ज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आद्यन्तमङ्गलमजात समान भाव मार्यं तमीश मजरामरमात्मदेवम् पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये सं मनसि शङ्करमम्बिकेशम् आनीता नटवन्मया तव पुरः श्रीकृष्णया भूमिकाः व्योमाकाशकखाम्बराब्धिवसवस्त्वत्प्रीतयद्यावधि प्रीतो यद्यसि तानिरीक्ष्य भगवन् तद्वाञ्छितं देहि मे
नोचित ब्रूहि कदापि मानय पुनर्मामि दृशीं भूमिकां ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरतरम् सर्वे भवन्तु सुखिनः सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् प्रपन्न पारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः परात्पर अखिलेश्वर परम मंगलमय सर्व जगद अभिन्न निमित्त कारण स्वरूप निखिल हेय प्रतिनेक कल्याणैकताना स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप अखिल ब्रह्मांडाधिपति प्रभु को प्रत्यक्ष साक्षात वाणी श्रीमद् भगवद गीता को साप्ताहिक प्रवचन में आधारित गरीब दीन दुखीहरूले उपचार को अभाव में मर्नु नपरोस् उनीहरूको निःशुल्क व्यवस्था उपचार को व्यवस्था होस् भन्ने पवित्र लक्ष्य का साथ समायोजित यस पवित्र महायज्ञ में यो देश में पशु पनि अनाथ छैनन् किनकि पशुका पनि पति पशुका पनि रक्षक भगवान पशुपति नाथ हुनुहुन्छ द कंट्री अफ हाइट एंड लाइट भगवान गौतम बुद्ध भगवान पशुपति नाथ को देश राष्ट्रदेव पशुपति नाथ भगवान को जय हो। ये पवित्र अनुष्ठान नेपाल चेम्बर अफ कमर्स यूथ फाउंडेशन अनि कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान को पनि सक्रियतामा यो पवित्र अनुष्ठान को सञ्चालन भइरहेको छ। यो पवित्र अनुष्ठान में हमारा अबाहित प्रभुलाई वहाँ का अंग उपांग पार्षद आयुधलाई नमन देवसत्ता ऋषि सत्ता र पितृसत्तालाई नमन स्थानदेव ग्रामदेव वास्तुदेव र कुलदेवलाई नमन हाम्रो यो पवित्र अनुष्ठान में विद्यमान ज्ञात अज्ञात पवित्र आत्माहरूलाई नमन हाम्रो सौभाग्यले धेरै वर्ष पहिले दिदीजीको घरको कार्यक्रममा एकपाली यसो सहभागी भएको थिएँ। घरले घरमै फलेको आँपको फल दिनुभएको थियो उपहार दिदीले त बिर्सिसक्नु भएको थियो। धेरै वर्षपछि पुनः भेट भयो हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो। नेपाली जनजनकी एउटी आदर्श नारीकी प्रतिमूर्ति जो आफ्नो आनी जीवन त्यागपूर्ण जीवन हो समर्पणपूर्ण जीवन हो जहाँ सम्पूर्ण त्याग छ आफूले चढ्ने कसैले उपहार दिएको गाडी पनि बेचेर हस्पिटल बनाउन सहयोग गर्ने उदार मनकी धनी दिदी हुनुहुन्छ। एकचोटि उहाँको सम्मानमा सबैले जोरदार ताली बजाइदिनु होला। जय होस् मंगल होस् कल्याण मानव सेवा आश्रमको पवित्र अभियानलाई सार्थक गराउनका लागि बेलायतमा पनि कन्सर्ट हुँदैछ आदरणीय दिजुको त्यहाँ एक दुई पटक पहिले हामी पुगेर केही कार्यक्रम गरेका छौँ र मानव सेवा आश्रमको पहिलो महायज्ञ हेटौँडाको केन्द्रीय कार्यालय भवन इत्यादि निर्माणको कार्यका लागि व्यासको भूमिकामा रहेर त्यो महायज्ञमा प्रवचन गर्ने सौभाग्य मिलेको थियो। त्यतिखेर दिजु बाहेक अरू धेरै व्यक्तिहरू आउनुभयो। दिजु जोडिएपछि मानव सेवा आश्रममै पनि एउटा विशिष्ट लहर आएको छ तरङ्ग आएको छ। मानवता कि पुजारी जसका गायनबाट प्रस्फुटित दिव्य पुष्पवाणीहरूले जनजनलाई अत्यन्त आध्यात्मिक आलोक र सुगन्ध छरेका छन् त्यस्तै आदरणीय दिजुलाई यो पवित्र अनुष्ठानमा स्वागत छ। डाक्टर निकोलस र यो टिम कोही पनि रोगी भोकै उपचार नपाएर मर्नु नपरोस् यत्रो पवित्र लक्ष्यका साथ यो समायोजित छ। यो अभियानमा देशका धेरै विशिष्ट व्यक्तिहरूको आउने क्रम जारी छ। आज एक बजेतिर
अहिले चर्चामा रहनु भएका दुर्गा प्रसाई ज्यूको आगमन हुँदैछ। आदरणीय खिलराज रेग्मी बुवा पनि यहाँ हुँदै हुनुहुन्छ। पूर्व मन्त्री परिषद अध्यक्ष निखिल उप्रेती दाजी पेरिसमा हुनुहुँदो रहेछ। आइतबार आइपुग्छु, आएपछि म तुरुन्तै आउँछु भन्नुभएको थियो। यहाँ धेरै व्यक्तित्वहरूको आगमन हुँदैछ। मुख्य रूपमा यो नेपाली धरतीमा भगवान वेदव्यासले सङ्कलन गरेको, रचना गरेको महाभारतको भीष्म पर्वको 25 अध्यायदेखि 42 अध्यायसम्म विद्यमान यो श्रीमद् भगवद् गीता, जसमा आजसम्म संसारमा सबैभन्दा धेरै विद्वानहरूले कलम चलाएको ग्रन्थ श्रीमद् भगवद् गीता, र संसारमा सबैभन्दा धेरै छापिने, संसारमा सबैभन्दा धेरै प्रकाशित भएका ग्रन्थहरूमध्ये पनि श्रीमद् भगवद् गीता पर्छ। र यो श्रीमद् भगवद् गीता, आई हेभ मेड द भगवद् गीता एज द मेन सोर्स अफ माई इन्सपिरेसन एन्ड गाइड फर द प्रपोज अफ माई साइन्टिफिक इन्भेस्टिगेसन भनेर द फादर अफ फिजिक्स भनिने अल्बर्ट आइन्स्टाइनले अभिव्यक्ति दिनुभएको थियो। एट एभ्री मर्निङ आई बाथ माई इन्टलेक्ट इन द स्टुपेन्डस एन्ड कस्मोगोनल फिलोसफी अफ भगवद् गीता इन कम्पेरिजन विथ द होल वर्ल्ड एन्ड इट्स लिटरेचर सिम्स प्युनी एन्ड ट्रिभियल। यो हामीले निकै सुनेको थोरो शिक्षाविद थोरोको वचन हो। गीताले विश्वलाई, इट लिफ्ट मी द एनलाइटेन्ड मिस्टिफिकेसन, इमर्सनले भनेका छन्, यसको अध्ययनले मलाई एउटा दिव्य आत्मानुभूतिको एउटा रहस्यमय स्थितिमा पुर्याएको छ भनेर भनेका छन्। त्यस्तो दिव्य सद्ग्रन्थ हामीले 18 अध्यायमा हिजो पहिलो अध्याय श्रवण गर्यौँ। आज हामी दोस्रो अध्यायबाट श्रवण गर्नेछौँ। आदरणीय भीम उपाध्याय दाजुले 11 बजे सुरु हुन्छ भनेर लेखिदिनु भएछ, म आइपुग्दा 12 बज्यो, 1 घन्टा ढिला भयो, क्षमा चाहन्छु। अनि आज हामीले गीता मात्रै सुन्दैनौँ, आज हामी त्रिपिटक पनि सुन्छौँ। शील समाधि र प्रज्ञाको चेतनाले पनि आलोकित हुन्छौँ। 10 पारमिता महापरिनिर्वाण कसरी सम्भव छ? भगवान गौतम बुद्धको अनुदान के हो जगतका लागि? हामीले गौतम बुद्धको देशका वासी भनेर गर्व गर्छौँ, तर भगवानको बाटोमा हामी के हिँडेका छौँ त? के उहाँले देखाएको बाटो अनुसरण गरेका छौँ त? यो महत्त्वपूर्ण कुरा हो। त्यसैले संसारभरले, विश्वले शेष झुकाएको भगवान गौतम बुद्धको त्यो ज्ञानको चेतना पनि हामी सुन्नेछौँ। हजुरहरूलाई मैले सादर अनुरोध गर्दै, दिजुको फेरि 1:15 बजे एक ठाउँमा पुग्नुपर्छ, 1 बजेसम्मको समय छ। मैले पछिल्लो समय दिजुलाई राखेर रा, अगाडि केही 1 अध्याय भए पनि गीता सुनाउँछु दिजु हजुरलाई। हामी दोस्रो अध्यायमा प्रवेश गर्छौँ। महाभारतमा लड्नका लागि योद्धाहरू आएका छन्। मेरो रथलाई दुवै सेनाको बिचमा लगेर राखिदिनुहोस् न हे केशव, हे अच्युत, ताकि म दुवैतर्फका लड्न आएका योद्धाहरूलाई देख्न सकूँ, उनीहरूको बलाबलको परीक्षण गर्न सकूँ, कसमा कति शक्ति छ, को कति समर्थ छ, त्यो कुराको बोध गर्न सकूँ भनेर उहाँले भन्नुभयो। अर्जुनले, भगवान् श्रीकृष्णले रथलाई बिचमा लिएर गएर भीष्म र द्रोणको अगाडि नै लिएर राखिदिनु भयो। त्यसपछि आफ्ना सबै इष्टमित्रलाई देखेर अर्जुनको मन मोहले व्यामोहमा डुब्यो, जसका कारण उनी पराकृपाद्वारा आविष्ट भएर, करुणाद्वारा युक्त भएर, मैले यी व्यक्तिहरूको मैले वध कसरी गरौँ, यिनीहरूलाई म कसरी हत्या गरौँ भनेर उनको मनमा करुणाको भाव, अहिंसाको भाव जागृत भयो। हो, अहिंसा नै धर्म हो। अहिंसा परमो धम्मो ईश धम्मो सनन्तनो, भगवान गौतम बुद्धको वाणी हो यो। बहुजन हिताय बहुजन सुखाय धम्म, धेरै जनहरूको हित, धेरै जनहरूको कल्याण जसबाट हुन्छ त्यो कर्म धर्म हो। एकजना सन्त तपस्या गरेर बसेका थिए। केही चोरहरू राज्यबाट, दरबारबाट चोरी गरेर भाग्दै जाँदा पछाडि सैनिकले पक्रिने नै भए भनेर चोरी गरेको सामान सन्तको नजिक छोडेर भागेछन्। सन्तहरू आउँदा, के अरे, सैनिकहरू खोजी गर्दै आउँदा, चोर खोज्दै आउँदा त सन्त ध्यान गरेका सन्तलाई पो समातेछन् त। कसो कसो ज्यान बचाउनलाई भनेर सन्त भाग्नु भएछ। मर्ता क्या नहीं कर्ता भन्छन् नि, है, बाँच्नु त पर्यो, के गर्नु। स्वामी रामदेव जस्तो सन्तले पनि भेष परिवर्तन गरेर भाग्नु परेको थियो, हामीले देखेका छौँ। त्यसैले परिस्थिति
जटिल आए पछि आत्मरक्षा महत्वपूर्ण कुरा हुन्छ। भाग्नु भएछ, भाग्ने क्रममा बाटाहरु यता पनि जाने उता पनि जाने बाटा आए। एउटा गुफा देखिएछ त्यही बीचमा, त्यो गुफामा भित्र पसेर ज्यान बचाउँछु भन्ने सोच्नु भएछ, तर त्यो गुफाको मुखमा माकुराले जालो बनाएको थियो। त्यो माकुराको जालोलाई च्यातेर त्यसलाई हटाएर भित्र जाँदा एउटा माकुराले कति समय मेहनत गरेर बनाएको उसको आश्रय, उसको घर समाप्त हुन्थ्यो र भित्र नजाँदा आफ्नो जीवन समाप्त हुन्थ्यो। त्यो सन्तले सोच्नुभयो, मैले यो घर बिगार्दिनँ, जे जस्तो हुन्छ म छेउबाट कसो कसो सानो शरीर बनाएर डल्लो परेर खुस्रुक्क घुस्रेर भए पनि म जान्छु। अनि भित्र जानुभएछ। पछि चोरहरू चोरको खोजी गर्दै आएका सैनिकहरूले कसैले यता गए कि कसैले उता गए कि कसैले गुफामै पसे कि भनेर चर्चा गरेछन्। अनि बाँकी कसैले गुफामा गए कि भन्दा नै अरू बाँकीले के भनेछन् भने, यहाँ कोही पनि व्यक्ति गएको छैन भित्र, किनकि यसको मुखमा माकुराको जाल अहिले पनि विद्यमान छ। सन्त त्यहाँभित्र हुनुहुन्न भनेर ती व्यक्तिहरू भा अर्कोतिर लागे सैनिकहरू। सन्तको जीवनको रक्षा भयो। मेरो कारण कसैलाई कष्ट नहोस्, मेरो कारण कसैलाई अप्ठ्यारो नहोस्, मेरो कारण कसैले रुनु नपरोस्, कसैको परिश्रम मैले बर्बाद नगरौँ, कसैको आँसु मैले नखाऊँ, मेरो कारण कसैलाई पनि अलिकति पनि क्लेश नहोस्, यो चेतना धर्मको चेतना हो। सबैको उपकार गर्ने भावना, सबैको मङ्गल गर्ने भावना, सबैको सेवा गरेर उसको परम हित गर्ने भावना नै धर्म हो, परोपकार नै धर्म हो। परोपकारका लागि नै वृक्षहरूले फलहरू दिन्छन्, फलाउँछन्। परोपकारका लागि नै नदीहरू बगेका छन्, परोपकारका लागि नै आकाशबाट मेघ वर्षिन्छ। महापुरुषहरूसँग, महामानव र महामानवीहरूसँग जी हुन्छ त्यो परोपकारका लागि नै हुन्छ। परोपकाराय सताम विभूतय। त्यसैले हामी अलिकति पनि परोपकारी मनहरूसँग जोडिन सक्यौँ भने, सत्कर्ममा लागिरहेका व्यक्तिहरूलाई अलिकति पनि साथ दिन सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। अर्काको घर नबिग्रियोस् भन्ने चेतनाले बनाइदिएको त होइन नि सन्तले घर, तर उसको घर नबिग्रियोस् भन्ने सोच राख्दा नै उहाँको जीवनको रक्षा भयो है। कसैको घरको एउटा संरचना बचाउन खोज्दा आफ्नो जीवनकै रक्षा भयो। धर्म त अधर्म नहोस् भन्दा नै समाजमा यति कल्याण हुन्छ। गीताको दोस्रो अध्यायको एउटा श्लोकले यही कुरा भन्छ, नेह विक्रम नाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। नेहाभिक्रम नाशोस्ति द्वितीय अध्यायको 40 नम्बर श्लोक हो यो। यो पवित्र कर्ममा अभिक्रम नाश हुँदैन, यो पवित्र कर्ममा प्रत्यवाय छैन, अलिकति पनि धर्मस्य स्वल्पम अपि महतो भयात् त्रायते। धर्मका लागि गरिएको सानो कर्मले पनि ठुलो सङ्कटबाट हामीलाई बचाइदिन्छ। यस्तो छ हाम्रो धर्म। त्यसैले हामीले गर्व गर्नुपर्छ, हामी डराउनुपर्छ धर्म नै मान्दिन भन्ने मान्छेसँग, जो भगवानको कुनै पनि स्वरूपलाई, भगवानको कुनै पनि अवस्थामा प्रभुलाई स्मरण गरेर ध्यान गर्दछ, प्रार्थना गर्दछ, लोक कल्याणका लागि जीवनलाई समर्पित गर्दछ। त्यस्ता व्यक्तिहरू यो धरतीका लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू हुन्। ती व्यक्तिहरू कम्तीमा परमेश्वरको भयमा रहने व्यक्तिले, परमेश्वरको प्रेममा डुबेका व्यक्तिहरूले भ्रष्टाचार गर्दैनन्, त्यस्ता व्यक्तिहरूले कसैको हिंसा गर्दैनन्, त्यस्ता व्यक्तिहरूले कसैलाई कसैप्रति अपराध गर्दैनन्। हामी हिंसा मुक्त समाज, तनाव मुक्त मन, अपराध मुक्त राष्ट्रको निर्माणका लागि हामी लागिरहेका छौँ र त्यो सम्भव छ अध्यात्मबाट, त्यो सम्भव छ अध्यात्मको बृहत्तर चेतनाबाट। त्यसैले दोस्रो अध्याय श्रीमद् भगवद् गीतालाई सर मैले हजुरहरूलाई सुनाउँछु। अर्जुनले थचक्क बसे, हातको गाण्डी धनुष पनि खस्यो, उनी उभिएका पनि बस्न सकेनन्, किनकि उनको मनमा मोह व्याप्त भयो, व्यामोहले उनलाई घेर्यो र मेरा यसी स्वजनहरूलाई म कसरी मारौँ भन्ने चेतना आयो। त्यसैले उनी थचक्क बसेका अर्जुनको बारेमा दोस्रो अध्यायमा सञ्जयले भन्नुहुन्छ, तम तथा कृपयाविष्टमश्रुपूर्णाकुले क्षणम् निषेदन्तमिदं वाक्य मुवाच मधुसूदनः। आँखा आँसुले भरिएका छन् अर्जुनका, कृपया अविष्टम दयाले हृदय भरिएको छ,
मन विषीदन्तम विषाद गर्दै गरेको छ। त्यस्तो अर्जुनलाई आकुले क्षणम आँखा पनि अत्यन्त व्याकुल आकुल भएका छन्। त्यस्ता अर्जुनलाई मधुसूदन उवाच, भगवान मधुसूदनले यस्ता वाणीहरू भन्नुभयो। श्री कृष्ण श्री भगवान उवाच, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम अस्वर्ग्य मकीर्तिकरम अर्जुन। अर्जुन त्वा इदं कस्मलम कुतः समुपस्थितम्, यो दोष यो अत्यन्त भयंकर मोहरूपी दोषले तिमीलाई कहाँबाट घेर्यो? यो त अनार्यम श्रेष्ठ जनहरूले गर्ने कुरा होइन, अनार्य जुष्टम श्रेष्ठ जनहरूले सेवन गर्ने यो पथ होइन, अस्वर्ग्यम यसले दिव्य लोक पनि प्रदान गर्दैन, अकीर्तिकरम यसले तिम्रो यश पनि बढ्दैन, बरु तिम्रो यश पनि नष्ट हुन्छ। तिमी कमजोर नबन, यो युद्ध हिंसाको युद्ध होइन, यो अहिंसाको युद्ध हो, यो धर्मको युद्ध हो। यदि थोरै घातक व्यक्तिहरू समाजलाई दुःख र पीडा दिने व्यक्तिहरूको अन्त्यद्वारा लाखौं सज्जनहरूको रक्षा हुन्छ भने एक हिंसा लक्ष्य हिंसा रक्षा हिंसा पालनम वितत, त्यो चाहिँ हिंसा हुँदैन, त्यो अहिंसा हो। क्लैव्यम मास्म गमः पार्थ नैतत्वै युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तप। हृदयको तुच्छ दुर्बलतालाई त्यागेर उठ, तिमी नपुंसक नबन, क्लैव्यम मास्मा तिमी कमजोर नबन, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर उठ। हे परन्तप, तिमी त अनेक धर्मका नाश गर्ने प्रयास गर्ने व्यक्तिहरूलाई दण्ड दिन सक्ने दण्डाधिकारी हौ। अर्जुनले फेरि प्रश्न सोधे, कृष्णले उठ भनेर भनेपछि अर्जुनले भन्छन्, अर्जुन वाच कथम भीष्ममहं संकी द्रोणञ्च मधुसूदनै सुविहि प्रतियोत्स्यामि पूजारः वरिसूदन। मेरो साथमा लड्नका लागि जो आउनु भएको छ नि द्रोणाचार्य, उहाँ मेरो गुरु, उहाँका चरणमा मैले पुष्पले वन्दना गरौँ या उहाँलाई मैले बाण हानु उहाँको छातीमा? मेरा पितामह भीष्म जसको काखमा म हुर्किएको छु, जसको स्नेहमा मैले आफ्नो बाल्यकाल बिताएको छु, कि उहाँलाई मैले प्रहार गरौँ? इसुभिः अझै बाणले प्रति योत्स्यामि कि म युद्ध गरौँ? एतौ द्वौ तु पूजार हौ स्तः, यी दुई त मेरा लागि पूजाका योग्य छन्। हे मधुसूदन, गुरुन अहत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमपीह लोके हत्वार्थ कामास्त गुरु निहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। यी गुरुहरूको हत्या नगरिकन, यी महानुभावहरूको हत्या नगरिकन बरु भिक्षा गरेर खानु पनि श्रेयस्कर सम्झन्छु मैले त। भक्ष्यम भोक्तुम अपि श्रेय इति अहमन्य लोके, संसारमा भिक्षा गरेर खानु पनि अत्यन्त कल्याणकारी छ, तर गुरुजनहरूको हत्या गर्नु हुँदैन। हत्वार्थ कामास्त गुरु निहैव, यी गुरुहरूलाई हत्या गरेपछि त भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्, उनीहरूकै रगतबाट मुसिएको भोग भोग्नुपर्ने हुन्छ। न चैतद विद्मह कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयो याने वहत्व न जिजीवि सामस्ते वस्थितः प्रमुखे धार्तराष्ट्राः। वयम एतत् अपि न विद्मह, हामीले यो पनि जानेका छैनौँ कि कतरत कह गरिय, लड्नु नलड्नुमा कुन चाहिँ श्रेष्ठ, यद्वा जयेम हामीले जित्छौँ या यति यदि न यति जयेयुः हामीलाई यिनीहरूले जित्छन्। याने वहत्व नजिजी विषामस, जसलाई मारेर हामी एक्लै बाँच्न चाहन्नौ, हामीलाई प्राप्त भएको सुख राज्य पनि जसलाई सेवा गर्नका लागि हो तिनीहरू नै मर्न आएका छन्। देवस्थिता प्रमुखे धार्त राष्ट्र, ती धृतराष्ट्रको पक्षबाट लड्न आएका ती जनहरू अगाडि नै छन्। अब ज्ञान प्राप्तिका लागि शरणागति चाहिन्छ। यो शरणागतिको बारेमा अर्जुनले भन्नुहुन्छ, कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेताः यच्छ्रेयः स्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्ति हं साधि मां त्वां प्रपन्नम्। मलाई कार्पण्य रूप दोषद्वारा मेरो स्वभाव उपहत नष्ट भएको छ, म धर्ममा सम्मूढ मोहित चित्त भएको भएर हजुरसँग सोध्दैछु, यत श्रेयः स्यात् जी मेरा लागि कल्याणकारी हुन्छ तत एव मे ब्रूहि, त्यो नै मलाई बताइदिनुहोस्, किनकि तिम्रो के अधिकार छ र भनेर सोध्नुहोला। अहम् ते शिष्य गुरुदेव, हे भगवन् हे कृष्ण, म हजुरको शिष्य हुँ, माम साधी मलाई उपदेश दिनुहोस्, त्वाम प्रपन्नम म हजुरको शरणमा आएको छु। भ्याइयो यति भनेपछि त सकियो कुरा, म शिष्य हुँ मलाई उपदेश दिनुहोस् म शरणमा छु। तर अर्जुनले एउटा सानो गल्ती गर्छन् अगाडि,
नहि प्रपश्यामि मम आपनुद्यात यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं सुराणाम् अपि चाधिपत्यम् मम यत् इन्द्रियाणाम् उच्छोषणं शोकम् अपनुद्यात इति भूमौ असपत्नम ऋद्धम राज्यम प्राप्य संप्राप्य अवाप्य अपि एतद् भवति अहम् न मन्ने। मेरो जो इन्द्रियहरुलाई उच्छोषित गरिराखेको दुःख दिइराखेको सुकाइदिने यो जो शोक छ यो पृथ्वीको राज्य प्राप्त भएर त के कुरा सुराणाम अपि चाधिपत्यम देवलोकहरुको प्राप्ति भएर पनि यो शोक नष्ट होला जस्तो मलाई लाग्दैन। संजयले भन्नुहुन्छ एव मुक्त्वा हृषिकेशम गुणाकेशः परन्तप नयोत्स्य इति गोविन्द मुक्त्वा तुष्टिं बभूवः। ऋषिकेशम गुणाकेशः एव मुक्त्वा ऋषिकेशलाई अर्थात कृष्णलाई कृष्णको नाम ऋषिकेश ऋषिकेश किन हो वहाँ इन्द्रियका मालिक इन्द्रियका गुलामहरूले कहिल्यै पनि आत्मतत्व प्राप्त गर्न सक्दैनन्। गुणाकेशः भनेको निद्रा विजयी निद्रालाई जितेको हुनाले अर्जुनको नाम हो गुडाका गुडाकेश गुडाका भनेको निद्रा ईश भनेको मालिक। ल हेर्नुहोस् हामीलाई हरेक शब्द शब्दले साधनातिर धकेलिरहेका छन्। नयोत्स्य अर्जुनले अन्तिममा के भनेछन् भने अरू जे जे भन्नुहुन्छ म सक्छु म गर्छु तर युद्ध चाहिँ गर्दिनँ। ल हेर्नुहोस् शरणागतिमा तर भन्ने चल्दैन। अनि इति मुक्त्वा तुष्णिम बभूव यस्तो भनेर उनी चुप भए। तमुवाच हृषिकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। भगवान् हृषिकेश मुसुक्क मुस्कुराउनु भयो। अघि त प्रपन्नम भनेर म शरणमा छु भनेर भन्ने अहिले फेरि नयोत्से म लड्दिनँ भनेर भन्ने शरणागत भएपछि त जे भन्यो त्यो गर्ने हो नि त मुस्कुराउनु भयो। दुवै सेनाका बिचमा विषाद गर्दै गरेका अर्जुनलाई भगवानले यस्तो वाणी भन्नुभयो। श्री भगवान उवाच भगवानले भन्नुभयो अब दिव्य ज्ञानको वर्षा छ। हेर्नुहोस् त असोच्यान् अनवसोचस्त्वं प्रज्ञावादांश्च भासहे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। अर्जुन तिमीले शोक गर्न अयोग्यहरूको विषयमा शोक गर्दैछौ कुरा चाहिँ ज्ञानी जनहरूले जस्तो गर्दैछौ। कर्म मूर्खको कुरा चाहिँ ज्ञानीको यस्तो पनि हुन्छ कहीँ जीवनमा ज्ञानीहरू गतासुन अगतासुन च न अनुशोचन्ति ज्ञानीजनहरूले मरेर गएका गतासु भनेको असु भनेको प्राण गतासु भनेको प्राण गएका मरेकाहरू मृत्यु प्राप्त गरिसकेका व्यक्तिहरूको र जीवित व्यक्तिहरू कसैको बारेमा पनि शोक गर्दैनन्। पण्डिताः पण्डित शब्द प्रयोग गर्नुभयो। पण्डित शब्द संस्कृतमा कसरी भन्छ ध्यान दिनुहोस् है त पण्डा शब्दबाट तदस्य सञ्जातम भन्ने अर्थमा इतच प्रत्यय गरेर पण्डित भन्छ। पण्डा भनेको सतलाई र असतलाई छुट्याउन सक्ने विवेकलाई पण्डा भनिन्छ। पण्डा उत्पन्न जसमा भयो त्यस्तो व्यक्तिलाई पण्डित भनिन्छ। पूजापाठ गर्न जानेर मात्र पण्डित भनिँदैन सत र असतलाई छर्लङ्ग छुट्याउन सक्ने चेतना चाहिन्छ। नत्वेवाहं जातु नाशं नत्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम एवं न समय आसी त्यस्तो समय कहिल्यै थिएन कि अहम् न आसम् एते न आसन् त्वम् न आसी तिमी थिएनौ म थिइन र यिनीहरू राजाहरू थिएनन् यस्तो कहिल्यै थिएन अहिले पनि छैन न चैव न भविष्यामः भविष्यमा पनि यस्तो हुने छैन अतः परमपि न च भविष्यामः इति न भविष्यमा पनि हामी हुने छैनौँ यस्तो होइन तिमी पनि थियौ यिनीहरू पनि थिए म पनि थिएँ। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तेर धीरस्तत्र न मुह्यति। अस्मिन् देहे यथा देहिनः कौमारं यौवनं जरा अवस्था भवति जसरी यो शरीरमा पहिला बच्चा अनि फेरि बिस्तारै युवा बिस्तारै प्रौढ अनि वृद्ध बन्दछ भनेको एउटै व्यक्ति अहिले हामीले यदि आधुनिक विज्ञानको दृष्टिले विचार गर्ने हो भने हाम्रो शरीरमा भएका भौतिक पदार्थहरू चाहिँ लगभग पुरै कोषहरू पनि चार महिनामा एकपटक पुरै नयाँ हुन्छ पुरै परिवर्तन हुन्छ क्षण क्षण हामीले जे देखिरहेका छौँ त्यो फेरि फर्केर आउँदैन। प्रत्येक क्षण नवीन कुराको दर्शन छ नवीन तत्त्वको साक्षात्कार छ। यो शरीरमा त्यो जो चेतना छ त्यो मात्रै छ परिवर्तनशील। जो बाल्यकालमा थियो 15 वर्ष पहिला मैले अघि दिदीलाई भने 12 वर्ष कि 13 वर्ष भयो पहिले दिदीलाई भेटेको मेरो शरीर त 4-4 महिनामा कतिपटक परिवर्तन भयो भयो तर म त त्यही रहेछ नि त दिदी पनि त्यही छ। अनि त्यसैले
जसरी बालक शरीर में बालक युवा प्रौढ़ र वृद्ध जसरी परिवर्तन हुँदै जान्छन् युवा प्रौढ़ भन्दा बालक युवा भन्दा जसरी उनीहरू शोक गर्दैनन् ज्ञानी जनहरू एउटा शरीर छोडेर अर्को शरीरमा जाँदा पनि एउटा शरीरबाट अर्को शरीरमा पुग्दा पनि शोक गर्दैनन् कस्तो गहन श्लोक छ यसलाई त मूर्तिहरू बनाएर भित्ता भित्तामा कुदेर यसको चाहिँ विज्ञानलाई देखाइएको हुन्छ धेरै ठाउँमा हामीले पनि स्याङ्जामा हाम्रो आश्रममा यो मूर्ति बनाउँदै छौँ अहिले मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुख दाह आगमा पाइनो नित्य स्थानस्थितिक स्वभारत यी मात्रा स्पर्श विषयहरू त शीतोष्ण र सुख र दुःख दिनेवाला हुन् अनुकूल र प्रतिकूल परिस्थिति जनाउने वाला हुन् यी आगमा पाइ हुन् आउने र जानेवाला हुन् अर्जुन तिनीहरूलाई तिमीले सहन गर सहने व्यक्ति नै ठुलो हुन्छ सहु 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 बाबु सहनै नसके पनि यम हिन व्यथयन्ते ते पुरुषम पुरुषर्षव सम दुःख सुखम धीरम सुमृतत्वाय कल्पते जो धीर व्यक्तिलाई यी विकारहरूले विषयहरूले विचलित गर्न सक्दैनन् त्यही व्यक्ति धीर हो त्यस्तो व्यक्तिले नै अमृत तत्व प्राप्त गर्दछ बुद्धत्व प्राप्त गर्दछ सम्बोधि प्राप्त गर्दछ धीर भनेकै विकारको कारण उपस्थित हुँदा पनि विचलित नहुने व्यक्तिलाई भनिन्छ अब कति गहन श्लोक आयो नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्ट्वन्तस्त्वनयोस्तत्त्वदर्शिभिः असतः अभावः न विद्यते सतः अभावः न विद्यते असत्को हुन्न अस्तित्व सत्को हुन्न अभाव नै तत्त्वदर्शी महात्माले बुझ्याछन् तत्त्व यी दुवै असत्को अभाव असतको भाव हुँदैन सत्यको अभाव हुँदैन त्यसैले यो दुवै कुरालाई बुझेका महापुरुषहरूले कहिले शोक गर्दैनन् अर्जुन अविनाशी तु तत् विद्धेयेन सर्वमिदं ततम विनाशम अभ्यस्यास्य न कश्चित् कर्तुम् अर्हति अविनाशी त त्यसलाई जान्नु जो सम्पूर्णमा व्याप्त छ सबैमा स्थित छ अविनाशीको विनाश त कसैले गर्न सक्दैन नि अन्तवन्तैमे देह नित्यस्योक्ताः शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद् युद्ध स्वभारत इमे देहा अन्तवन्त यो शरीरहरू यी सबै नाशवाला हुन् बौद्ध दर्शनलाई बुझ्ने हो भने सुरुमै दुःख बुझ्नुपर्छ दुःख आर्य सत्य दुःख समुदय दुःख निरोध गामी मार्ग अनिच्चा वच संकारा यो संसार अनित्य छ सबैतिर दुःख छ यी शरीरहरू सबै अन्तवाला हुन् तर शरीरी शरीरमा बसेको जो चेतना छ त्यो चाहिँ नित्य हो त्यो अनाशी हो नाशरहित हो अप्रमेय हो प्रमाभन्दा बुद्धिभन्दा पर छ त्यसैले अर्जुन तिमी उठ तिमी युद्ध गर धर्मका लागि यो धर्म युद्ध हो य एनम् वेत्ति हन्तारम् यश्चैनम् मन्यते हतम् उभौ तौ न विजानीतो नायम् हन्ति न हन्यते जसले एउटाले अर्कालाई मार्छ भनेर यो मार्नेवाला हो भनेर बुझ्दछ एउटाले अर्कालाई फेरि यो मर्यो भनेर बुझ्दछ तौ उभौ अपि न बिजानी त ती दुइटैले जान्दैनन् किनकि यो न कसैले मार्न सक्छ न यो मर्छ न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे यो कहिल्यै जन्मिँदैन यो कहिल्यै मर्दैन यो कहिले एउटा स्वरूप भएर फेरि अर्कोमा रूपान्तरित हुनेवाला पनि छैन यो अझ छ जन्मरहित छ नित्य छ शाश्वत छ पुराण छ यो शरीरको मृत्युमा मर्दैन अब दुईटा श्लोक गरौँ अनि त्यसपछि आदरणीय दिजुलाई सुनाउला वेदा विनाशिनम नित्यम येन मजमव्ययम कथम स पुरुषः पार्थकम घातयति हन्तिकम यो आत्मतत्त्वलाई जसले अविनाशी भनेर जान्दछ त्यस्तो व्यक्तिले कसरी अर्कालाई मार्दछ र कसरी उसले मरेको मान्दछ र कथम सह पुरुष कम घातयति कसलाई मार्न लगाउँछ कम हन्ति कसलाई मार्छ न मार्न लगाउन सक्छ न मार्दछ नै उ शरीरलाई बुझौँ अब वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि जीर्णानि वासांसी यथा विहाय नरह यथा नवानी वासांसी गृणाति पुराना कपडालाई जीर्ण भएका कपडालाई त्याग गरेर व्यक्तिले जसरी नयाँ वस्त्र धारण गर्दछ यो आत्माले पनि हामी भित्र विद्यमान त्यो दिव्य चेतनाले पनि पुरानो शरीरलाई छोडेर नयाँ शरीरलाई धारण गर्दछ हि बोध आई एम नट दिस मटेरियल बडी आई एम द इटर्नल सोल
आई एम द पार्ट एंड पार्सियल अफ सुप्रीम पर्सनालिटी अफ गॉड हेड म चाहिँ प्रभुको अंश हुँ म त्यो दिव्यताको पुञ्ज हुँ म चाहिँ चेतना हुँ म आत्मा हुँ म मन बुद्धि भन्दा पनि परको तत्व हुँ यो कुराको बोध हामीलाई चाहिएको छ एक बजे दिजु हिँड्ने भएको हुनाले मैले अध्याय पुरा नगर्दै फेरि कुनै बेला अनुकूल भयो भने गीताको चर्चा सँगै गरौँला दिजु मैले हजुरलाई सम्मान गरेर गीतालाई बिचमा रोकेँ अब 10 मिनट दिजुको समय छ जम्मा उहाँको शुभकामना उहाँको यो अत्यन्त पवित्र सत्कर्ममा उहाँ आउनुभएको छ यो आउनु पनि धेरै ठुलो उत्प्रेरणा हो उहाँ मानवतावादी एउटी सन्त हुनुहुन्छ यस्तो व्यक्तिको आगमनले यो पवित्र अनुष्ठान धन्य भएको छ माइक व्यवस्था गरिदिनु होला उहाँको शुभकामनापछि बाँकी प्रवचन अगाडि बढ्नेछ त्रिरत्न शरणम यो आजको यो यस्तो पुण्य कार्यमा यो अनुष्ठानमा म आउन पाउँदा म धेरै खुसी छु यो निमन्त्रणाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई मेरो नमस्कार हामी सबै अत्यन्तै भाग्यमानी हौँ यस्तो देशमा जन्मिन पाएको छ जहाँ यसरी हामीले ज्ञान गुणका कुरा जहाँ पनि जाँदाखेरि सहजै हामीले सुन्न पाउने साधु सन्तहरूको सान्निध्यता पाउने त्यो सौभाग्य मिलेको छ धर्मको ज्ञानको प्रवचनहरू सहजै सजिलै हामीले सुन्न पाउने सौभाग्य मिलेको त्यो अत्यन्तै मलाई लाग्छ हामी असाध्यै भाग्यमानी हौँ पक्कै पनि पूर्वजुनीमा हामीले धेरै पुण्य सञ्चय गरेको हुनुपर्छ र साथसाथै आफ्ना पूर्वजहरूले गरेका पुण्य कार्यहरूको फलले गर्दा पनि होला हामी सबै असाध्यै भाग्यमानी भएर जन्मिया छौँ त्यो पनि यस्तो देशमा जन्मिया छौँ जहाँ 10 पाइला टेकेकी मन्दिर मठ मन्दिर है दर्शन गर्न पाइन्छ ज्ञान गुणका कुराहरू सुन्न पाइन्छ मलाई यहाँ बोलाएर यसरी माया र सम्मान हजुरहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरोमा अरू केही पनि ज्ञान देख्दिनँ म मेरोमा त्यति साह्रो गुण पनि देख्दिनँ मैले देख्छु म आफूमा अत्यन्तै भाग्यमानी के कारणले भन्दाखेरि मेरो सद्गुरुको कृपा दृष्टि सधैँ म माथि छ भन्ने त्यो बोधले मलाई कता कता आहा म कति भाग्यमानी छु भन्ने खालको त्यो हर्षित भावमा म रमाउँछु धेरै त्यति मात्र हो अब उहाँबाट पाएको संस्कार शिक्षा दीक्षा जति पनि मैले अनुसरण गर्ने कोसिस गरेँ त्यसमा इमान्दारिताका साथ धेरै थोरै जहाँ गए पनि सेवा भावमा लिन हुने कोसिस गरेकी छु र ती कर्महरूले पनि तपाईँहरू माझमा मलाई अलि माया बटुलमा धेरै सफलता मिलेको छ त्यसको लागि धेरै धेरै धन्यवाद अब यो सत्कार्यमा मैले लाग्नु सक्नु मेरो मनोभाव उसमा विज्ञानमा पनि मेरो जहाँ जाँदा पनि सानै भए पनि एउटा सेवाको मौका मिलिहालेमा मैले मौका नछोडौँ भन्ने सोच बोकेको कारण चाहिँ मेरो त्यही गुरु कृपा मात्र हो जति पनि सफलता अहिले आजको दिनमा एउटा गृहस्थ समाजको अगाडि मेरो जुन एउटा छवि बनेको छ अत्यन्तै सफल व्यक्तित्व त्यो मलाई लाग्छ त्यो गुरु कृपा नै हो सफल हुनु त धेरै कुरा चाहिन्छ एउटा भौतिक रूपले या गृहस्थ समाजको मूल्याङ्कन अनुसार सफलताको सफलतामा धेरै रमाउनु मलाई त्यति कतिसम्म मिल्छ मिल्दैन थाहा छैन तर जति पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरू जहाँ जाँदा उहाँहरू खुसी मनाउनुहुन्छ त्यो खुसी प्रति चाहिँ म अनुमोदन गरी आफू पनि रमाउँछु सबैको कल्याण होस् भन्ने कामना गर्छु मैले सानोतिनो जे जति जस्तो सत्कर्ममा लागेर पुण्य मिलेको छ त्यो पुण्य शक्तिले चाहिँ सबैको कल्याण होस् साथसाथै मेरो पनि कल्याण होस् भन्ने कामना चाहिँ सधैँ रहिरहेका हुन्छन् अब मैले समाजमा अलिकति मेरो आफ्नो चिनारी
एउटा गायकीबाट गरेको छु भन्दाखेरि त्यो जे जस्तो पनि शब्दहरू मैले गाएकी छु त्यो मेरो आफ्नो नयाँ नौलो कुरा केही पनि गरे गाएको छुइनँ भगवान बुद्धकै दर्शन मेरो गुरुबाटै पाएका शिक्षा दीक्षाहरूलाई नै जति धेरै थोरै जान्ने मौका पाएँ बुझ्ने मौका पाएँ त्यसलाई अनुसरण गर्ने मौका पाएँ त्यही अनुरूप तपाईँहरूसँग त्यो बाँड्ने या सुनाउने कोसिस मात्र मेरो हो त्यसबाट चाहिँ मेरो आफ्नो पनि धेरै कल्याण भएको मैले महसुस गरेका छु त्यसरी नै तपाईँहरू सबैको कल्याण होस् भन्ने कामना सधैँ मेरो मनमा रहिराखेको हुन्छ आशय सधैँ शुद्ध होस् भन्ने मेरो कामना सधैँ रहिरहेको हुन्छ मन वचन कर्मबाट नै धेरै थोरै जति सक्दो राम्रो कर्म भनेको चिज सानै किन नहोस् हरे भगवान् धन्यवाद भन्दै मौका पाएँ कति भाग्यमानी भन्दै त्यसलाई मौका नछोड्नुहोस् पाप कार्य जतिसुकै सानै नहोस् न यो यति सानो पापले त के भइहाल्छ र भोलि म पूजा गरेर क्षमा मागिहाल्छु नि दान पुण्य गरिहाल्छु नि भन्ने खालको सोच बोकेर पाप कर्ममा नलाग्नुहोस् भन्ने मेरो बिन्ती हजुरहरू सबैलाई म पनि त्यस्तै गर्ने कोसिस गरिराखेका छु त्यसको फलस्वरूपमा आज मेरो जीवन अत्यन्तै सुखी छ अत्यन्तै भाग्यमानी महसुस भइराखेका हुन्छ छिन छिनमा मलाई अत्यन्तै मन अलिकति भावले भरिएर आउँछ म कति भाग्यमानी म कति भाग्यमानी अनि गुरुलाई स्मरण गर्छु गुरुको चरणमै शरण जान्छु जीवनमा एउटा गुरु सद्गुरुको शरण पाउनु जस्तो वरदान या त्यो जस्तो ठुलो भाग्य मलाई त अरू केही लाग्दैन मैले त्यो पाएकी छु है धेरै गुरुहरूको शरण पाएको छु उहाँहरूकै मार्गदर्शनमा हिँड्ने कोसिसमा म एकदमै इमान्दारिताका साथ लागेका छु कहिलेकाहीँ अल्छीपनाले अलिअलि सताउँछ त्यसले गर्दाखेरि अलिक पछाडि परेको छु नत्र भने उहाँहरू जस्तै मैले ज्ञान गुण आर्जन गरिकन सबैको कल्याण गर्न सकोस् भन्ने कामना प्रार्थना गरिराखेका हुन्छु कोसिस गरिराखेका हुन्छु अब धेरै कुरा त नगरौँ है गुनगुनाएको हजुरहरूले सबैले सुन्न इच्छा गर्नुभएको छ भन्ने कुरा मलाई थाहा छ त्यति दुई चार लाइन गुनगुनाएर हजुरबाट म बिदा चाहन्छु फुलै संसार काडा
वस्तु अनुसार ताराको आँखामा काडै संसार फुलको आँखामा फुलै संसार ताराको आँखामा काडै संसार सबैको मन मस्तिष्कमा सधैँ करुणाको वास होस्। धन्यवाद, म बिदा लिन्छु हजुर। हस्, यस कार्यक्रम सधैँ सफल रहोस्। हुन त अब सेवाको कार्यमा कहिले असफलता मिल्छ भन्ने मलाई लाग्दैन। अब कहिलेकाहीँ गोल चाहिँ अलिक सेट ठुलै गर्दाखेरि त्यति नपुग्दाखेरि अलिकति सफल भएन कि भन्ने निराश लाग्ने हो, तर परिश्रम कहिले पनि विफल हुँदैन भन्ने कुरा त अब गुरुहरूबाट हजुरहरू सबैले ज्ञान लिइसक्नु भएको छ। अघि मैले विन्ती गरे जस्तै सत्कर्म हो, सानै किन नहोस्, सधैँ मौका नछोड्नुहोस्, मिठो एउटा मुस्कान दिएर पनि पुण्य कमाउनुहोस्। सबैको कल्याण त्यसैले हुन्छ भन्ने कुरा त जग जाहिरै हो, मैले विशेष केही बोल्न पर्दैन जस्तो लाग्छ। तर पनि यहाँ पशुपतिनाथको शरणमा आउँदाखेरि मलाई लागेको कुराहरू अर्को दुई
लाइनबाट म बिन्ती गर्न चाहन्छु. हामी पूजा पाठ व्रत धेरै गर्छौँ. कहिलेकाहीँ पूजा पाठ व्रत गर्दाखेरि व्रत बस्दाखेरि घमण्डले मन कहिलेकाहीँ भर्छ. अनि मन्दिरभित्र जाँदाखेरि मूर्ति त्यो जस एउटा मूर्तिकारले बनाएको ढुङ्गाको आकृति देखिन्छ, त्यसमा चाहिँ शिर झुकाउँछौँ. तर त्यहीबाट बाहिर आउँदाखेरि बाहिर बसेका दिनदुखीहरू माग्न बसेकाहरू हुन् उहाँहरूप्रति चाहिँ अलिकति व्यवहार नमिठो या कुकुरै देख्दा पनि लात्ताले हानिहाल्ने खालको व्यवहार देख्दाखेरि बिचरा जस्तो लाग्छ कहिलेकाहीँ. त्यसको त्यही विषयलाई सम्झेर दुई लाइन म हजुरहरूलाई सुनाउन चाहन्छु. म हजुर मलाई त्यो क्यु नदिनुहोस्, म एकचोटि ध्यानमा बसेर म अनि आफै एउटा जुन निस्किन्छ हजुर त्यसबाट है. कहिलेकाहीँ मलाई हाई हुँदा असाध्यै गाह्रो हुन्छ. फेरि बेसुर गाइदियो भने फेरि मेरो अलिक कमाएको इज्जत पनि गइज होला. जप तप व्रत उपवासका साधन जुटुन अनेक, जप तप व्रत उपवासका साधन जुटुन अनेक, तीनै बाधक बन्द छन् छैन त ज्ञान विवेक, दिनु नै सुखको मूल हो लिनुको लोभ नहोस्, हल्का फुल्का चित्तमा मङ्गल भाव बहोस्, मङ्गल भाव बहोस्. हल्का फुल्का चित्तमा मङ्गल भाव बहोस्. हाम्रो ज्ञानी बाबु पाल्नु भएको रहेछ आज त यहाँ दिजु 10 वर्षमा 9 कक्षामा पढ्ने बाबु. मैले उहाँको अन्तर्वार्ता सुनेको छु. कति बुद्धिमानी हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ. असाध्यै राम्रोलाई नमस्कार सबैलाई. हस् मैले हजुर सबैबाट मैले बिदा लिएँ हजुर, म बिदा पाउँछु. चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले किरै नमरोस्. अत्यन्त प्रेरणादायी, अत्यन्त मङ्गलकारी, हृदयलाई आह्लादले भरिदिने, चेहरालाई खुसीले भरिदिने यी मङ्गल भावले युक्त शुभवाणीहरू सुन्यौँ हामी सबै गदगद भयौँ, धन्य भयौँ. एकचोटि दिदीको सम्मानमा फेरि सबैले जोरदार ताली बजाइदिनु होला. नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः, न चैनम क्लीदयन्त्यापो न शोषयति मारुतः. यो आत्मालाई एनम आत्मानम शस्त्राणि न छिन्दन्ति, यो आत्मालाई शस्त्रले छेदन गर्दैनन्. एनम आत्मानम दहति पावकः, न दहति अग्निले जलाउँदैनन्. न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत आपः, एनम आत्मानम न क्लेदयन्ति जलले यो आत्मालाई गलाउँदैनन् भिजाउँदैनन्. मारुतः न शोषयति एनम आत्मानम, वायुले यसलाई सुकाउन सक्दैन, सोच्न सक्दैन. किनकि आत्मतत्व अच्छेद्यो यमदाह्यो यमक्लेद्यो सोष्यैव च, नित्यः सर्वगतः स्थाणो रचलोऽयं सनातनः. अच्छेद्य छ, दाह्य छ, अक्लेद्य छ, असोष्य छ,
नित्य छ सर्वगत छ स्थाणु छ अचल छ सनातन छ अव्यक्तो यमचिन्त्यो यमविकार्यो यमुच्यते तस्मादेव विदित्वैनं नानुशोचितुमर्हसि यो अव्यक्त छ अचिन्त्य छ अविकार्य छ अविकारी छ यसलाई यस्तो भनिन्छ त्यसैले यो आत्मतत्त्वलाई अविकारी जानेर अचिन्त्य जानेर अव्यक्त जानेर पनि त्वं शोचितुं न अर्हसि अर्जुन हे अर्जुन तिमी शोक गर्न योग्य छैनौ अथ चैनम नित्य जातम नित्यम वा मन्यसे मृतम तथापि त्वं महाबाहो नैवं शोचितुम् अर्हसि एनम आत्मानं त्वं नित्य जातम मन्यसे अथवा नित्यम मृतम मन्यसे तथापि त्वं शोचितुम् न अर्हसि हे महाबाहो आत्मालाई तिमीले नित्य नमर्ने अमर सम्झिन्छौ भने पनि शोक गर्नु पर्दैन नमर्ने मर्दै मर्दैन यदि यसलाई मर्ने सम्झन्छौ भने फेरि पनि शोक गर्नु पर्दैन किनकि मर्ने नै त मर्यो नमर्ने मरेको भए पो चिन्ता जातस्य यहाँहरूले कहीं पनि मृत्यु भएको ठाउँमा शोक लेख्दाखेरि शोक समवेदना लेख्दाखेरि यो श्लोक लेख्ने गर्नुहुन्छ अब त्यो गीताको श्लोक आयो यसको श्लोकको नै भाव बुझौँ जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुम् अर्हसि जन्म जातस्य मृत्युः ध्रुवः जन्मिएकाको मृत्यु निश्चित छ अनि अमुक्तस्य मृतस्य जन्म ध्रुवम मुक्त नभइकन संसारबाट नतरिकन पार नगइकन यदि मरेको छ भने उसको जन्म पनि निश्चित छ तस्मात् त्यसैले अपरिहार्य अर्थे यो अपरिहार्य विषयमा तिमीले शोक गर्नु हुँदैन परिहार गर्न सकिने विषयलाई पो चिन्ता गर्नु र रोक्नै नसकिने कुरालाई के को चिन्ता गर्नु अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्रका परिदेवना यी जीवहरू पहिले देखिएका थिएनन् पछि शरीरमा आए देखिएका छन् मध्यमा व्यक्त भएका छन् पहिले अव्यक्त थिए निधनपछि जिन्दगीभरि मान्छे धनको पछाडि लाग्छ त्यही भएर धनको पछाडि लाग्दा लाग्दै उसको निधन हुन्छ हर हर महादेव सबैले भनौ हर हर महादेव धनको पछि लाग्दा लाग्दै व्यक्तिको निधन हुन्छ मरेपछि पनि फेरि यिनीहरू अव्यक्त नै हुनेछन् निधनपछि पनि अव्यक्त हुनेछन् पहिले देखिएका थिएनन् अहिले देखिएका छन् अब फेरि देखिने छैनन् यस विषयमा किन चिन्ता गरेको होला आश्चर्यवत् पश्यति कश्चिदेनाम् आश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवत् चैनम् अन्यः शृणोति श्रुत्वापीनं वेद न चैव कश्चित् एनम् आत्मानम् आश्चर्यवत् पश्यति यो आत्मालाई आश्चर्यले युक्त भएर देख्दछन् कसैले कसैले आत्मालाई अत्यन्त रहस्यमय अत्यन्त आश्चर्यमय भनेर मानेर देख्दछ आश्चर्यवत् वदति तथा च अन्यः अन्यः अर्कोले आश्चर्यले युक्त भएर व्याख्या गर्दछ सुन्नेवालाले पनि आश्चर्यवत् च एनम् अन्यः श्रृणोति आश्चर्यले युक्त भएर नै सुन्दछ श्रुत्वा अपि कश्चित् तु एतम् आत्मानम् न वेद सुनेर पनि कसैले त यो आत्मालाई जान्दैन देही नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि देहमा बस्ने आत्मालाई देही भनिन्छ शरीरमा बस्ने रहने जीवलाई शरीरी भनिन्छ यो शरीरी अबध्य छ सर्वस्य देहे सबैको शरीरमा रहेको देही अबध्य छ त्यसैले तिमीले शोक गर्नु पर्दैन ऊ त मर्दै मर्दैन किन चिन्ता गर्छौ स्वधर्मम अपि चावेक्ष्य न विकम्पितुम् अर्हसि धर्म्यात् युद्धाश्रयोऽन्य क्षत्रियस्य न विद्यते स्वधर्मलाई हेरेर पनि तिमी विचलित हुनु हुँदैन अर्जुन किनकि क्षत्रियस्य कृते धर्मात् धर्म्यात् युद्धात् अन्यः कश्चित् श्रेयः न विद्यते किञ्चित् श्रेयः न विद्यते
क्षत्रियका लागि धर्मयुद्ध भन्दा श्रेष्ठ अर्को कुरा कल्याणकारी छैन। यदृच्छया चोपपन्नम स्वर्गद्वारम अपावृतम सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम्। यदृच्छया चोपपन्नम स्वतः प्राप्त भएको स्वर्गद्वारम अपावृतम ढोका उद्घाटित खुलेको स्वर्ग यस्तोलाई प्राप्त गर्ने व्यक्तिहरू त क्षत्रियहरू त अत्यन्त सुखी हुन् धन्य हुन्। अत्यन्त सुखी क्षत्रियहरूले मात्र यो कुरा प्राप्त गर्दछन्। अथ चेत् त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापं अवाप्स्यसि। यदि अथ त्वं चेत् यदि तिमीले धर्म्यं संग्रामं न करिष्यसि यो धर्ममय युद्ध गर्दैनौ भने संग्राम गर्दैनौ भने ततः तिमी त्यहाँबाट स्वधर्मं कीर्तिं च हित्वा पापं अवाप्स्यसि। तिमीले स्वधर्मलाई र कीर्तिलाई यसलाई फेमलाई पनि तिमीले त्याग गरेर पापलाई प्राप्त गर्नेछौ। अकीर्तिम चापि भूतानि कथयिष्यन्ति ते व्ययाम संभावितस्य च कीर्तिर्मरणादतिरिच्यते। ते अव्ययाम चाकीर्तिम भूतानि अपि कथयिष्यन्ति। प्राणीहरूले तिमीलाई सधैँ सधैँ निन्दा गर्नेछन्, तिम्रो अकीर्ति हुनेछ। अर्जुन संभावितस्य च कीर्तिर मरणादतिरिच्यते। आदरणीय आनी दिदीले अघि यत्रो दुःखले पाएको इज्जत फेरि जान्छ कि भन्नुभयो नि, अलि सम्मानित व्यक्तिहरू चाहिँ इज्जत जान्छ कि भनेर डराउँदा रहेछन्। यो कुरा भगवान्ले यहाँ भन्नु संभावितस्य च कीर्तिर मरणादतिरिच्यते। सम्मानित व्यक्तिका लागि अपयस भनेको मृत्यु भन्दा पनि अझै तल्लो हुन्छ, अझै खतरनाक। अर्जुन तिमीलाई त के भन्छन् मान्छेले भने भयात्रणात् उपरतम मन्स्यन्ति त्वं महारथाः। यी लड्न आएका महारथीहरूले डराएर भागेको हो भन्छन्। येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। जसको नजरमा तिमी एउटा बहुमत फेरि सम्मानित भएर फेरि लाघवम यास्यसि, फेरि तिमी तुच्छ भन्छौ, फेरि तिमी घृणित हुनेछौ। अवाच्यवादांश्च बहुन् वदिष्यन्ति तवा हिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तिमीलाई तव अहिताः तिम्रा सहु अहित चाहने शत्रुहरूले तिम्रो बारेमा धेरै अवाच्य बोल्न नमिल्ने तिमीलाई गाली दिनेछन्। तिम्रो सामर्थ्यलाई सामर्थ्यं तव निन्दन्तः तिम्रो सामर्थ्यलाई निन्दा गर्दै तिमीलाई अनेक गाली दिनेछन्। ततो दुःखतरं नु किम्, तिमी युद्धबाट भाग्यौ भने योभन्दा दुःखदायी के होला। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि महिम तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। मर्यौ भने स्वर्ग पाउँछौ, जित्यौ भने तिमीले पृथ्वीलाई भोग गर्नेछौ, त्यसैले उठ युद्धका लागि निश्चय गर। सुख दुःखे समय कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापम अवाप्स्यसि। सुख र दुःखलाई समान गरेर लाभ र अलाभ अर्थात हानिलाई बराबर गरेर जय र अजय अर्थात पराजयलाई पनि समान मानेर ततो युद्धाय युज्यस्व तिमी युद्धमा लाग नैवं पापम अवाप्स्यसि। अर्जुन समतामा रहेर जसले लोकहितका लागि युद्ध गर्छ उसलाई दोष लाग्दैन। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। अर्जुन संख्या शब्दलाई बुद्धि अर्थमा व्याख्या गरिएको छ र त्यो बुद्धिद्वारा जो आत्मचेतनाको आलोक हामीलाई प्राप्त हुन्छ, हामीले आत्मतत्त्वलाई बुझ्न सक्छौँ, त्यो अवस्थालाई सांख्य भनिएको। सांख्य दर्शनमा यो संख्या शब्दको अर्थ विवेक हो, बुद्धि हो। हेर्नुहोस् अहम् मया एषा सांख्ये ते अभिहिता बुद्धिर् बुद्धिः। मैले तिमीलाई सांख्यमा बुद्धिको बारेमा मैले बताएँ, अब योगको विषयमा म तिमीलाई बताउँछु, अब आत्मतत्त्वको ज्ञानको बारेमा म तिमीलाई बताउँछु। जसले युक्त भएपछि तिमीले कर्मबन्धनलाई नै परित्याग गर्नेछौ। नेहाभिक्रमणा सोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। इह अभिक्रमनाशः न अस्ति, यहाँ अभिक्रम नाश हुँदैन, प्रत्यवायः
न विद्यते यहाँ प्रत्यवाय पनि हुँदैन दुईटा कुरा बुझाऊ है त प्रत्यवाय भनेको गर्दा गर्दै राम्रो गर्न खोज्दा खोज्दै जो दोष हुन्छ गल्ती हुन्छ त्यसलाई प्रत्यवाय भनिन्छ अविक्रम नाश भनेको एक पटक गर्यो फेरि सुरुदेखि सुरु गर्न पर्यो भने त्यसलाई चाहिँ अविक्रम नाश भनिन्छ आफूले पहिला गरेको चाहिँ दोस्रो पटक गर्दा सुरुबाटै गर्नु पर्यो भने जस्तो ब्याचलर व्यक्तिले चाहिँ दस वर्ष पहिले एक दुई वर्ष पढाएको थियो पुरै क्लियर गरेको थिएन फेरि दस वर्षपछि उसले जोइन गर्नु पर्यो भने अब दुई वर्ष पढाएको छु के अरे भनेर तेस्रो वर्ष भरेर आउनु त पाउँदैन नि पाउँछ त हाम्रो कुमार सर पनि आउनु भएको छ डाक्टर पाइन्छ त भर्ना आउन आमा पनि हेजसँगै पाइन्छ त भर्ना आउन पाइँदैन नि जहिले भर्ना भइन्छ भर्ना आउँदाखेरि फेरि पहिलो वर्षबाटै भर्ना हुन्छ भइन्छ यसलाई भन्छ अविक्रम नाश संसारमा हामीले जे पढ्छौँ जे आर्जन गर्छौँ जे गर्छौँ त्यहाँ अविक्रम नाश हुन्छ तर अध्यात्ममा एकपटक साधनाबाट व्यक्ति भगवानको जति नजिक पुगेको छ कारण बस्त्यो त्यो बाटोबाट भ्रमित भएर त्यो व्यक्ति यताउता कतै पुग्यो भने त्यसैले अध्यात्ममा अविक्रम नाश हुँदैन अर्जुन कहिले राम्रो गर्न खोज्दा खोज्दै पनि यदि यदि नराम्रो भयो हामीबाट गल्ती भयो भने पनि त्यसको दोष लाग्दैन प्रत्यवाय लाग्दैन यो धर्मका लागि कसैले थोरै मात्रै पनि केही अल्प मात्रै पनि केही कर्म गर्यो भने त्यही उसले गरेको धर्मका लागि गरेको सानो कर्मले धर्मले सानो धर्मका लागि अर्पण गरेको वस्तुले उसलाई ठुलो सङ्कटबाट बचाइदिन्छ व्यवसायात्मिका बुद्धिरे केह कुरुनन्दन बहुशाखा हिनन्ताश्च बुद्धयो व्यवसायिनां यामिमां पुष्पितां वाचं प्रवदन्त विपश्चितः वेदवादरतः पार्थ नान्यदस्ति इति वादिनः निश्चयात्मिका बुद्धि त एउटै हुन्छ तर जसको चेतनामा निश्चय छैन लक्ष्यको निर्धारण भएको छैन यो गरौँ कि त्यो गरौँ कि यसको उपासना गरौँ कि उसको उपासना गरौँ कि यो गरौँ कि त्यो गरौँ अनेक प्रकारका अन्योलले अनेक प्रकारका भ्रमले भ्रमित भएको व्यक्तिको चित्त भने धेरै शाखामा विभाजित हुन्छ वेदमा पनि अनेक प्रकारका कर्मफलहरूको वर्णन गरिएको छ यो कर्म गर्यो भने यस प्रकारको फल पाइन्छ यो गर्यो भने यस्तो पाइन्छ यो गर्यो भने यस्तो पाइन्छ यस प्रकार अनेक प्रकारका व्याख्या छन् ती पुष्पित वाक्यहरूद्वारा जो चेतना कम भएका व्यक्तिहरू मोहित हुन्छन् जसले नान्यता स्थितिवादी नै यो बाहेक अर्को सृष्टि केही छैन भनेर भन्दछन् वेदवादमै रत छन् भित्र स्वर्गको कामनाले भरिएको छ स्वर्गमै आसक्त छन् तर त्यो पनि जन्म र कर्मको फल दिनेवाला कर्ममा लागिरहेका छन् अनेक प्रकारका वेदोक्त कर्म क्रिया बहुल विशेष कर्महरूमा लागिरहेका छन् भोग र ऐश्वर्यमा जसको मति छ त्यस्ता भोग र ऐश्वर्यमा आसक्त भएका भोग र ऐश्वर्यले चित्त अपहृत भएका व्यक्तिहरूको बुद्धि एकाग्र हुँदैन तिनीहरूको चित्त स्थिर हुँदैन अर्जुन वेदहरूले पनि तीन गुणको व्याख्या गर्छन् सत रजतम तिमी तीन गुणबाट माथि उठस् तुरीय अवस्थामा जाऊ निर्द्वन्द्व तिमी द्वन्द्वरहित बन तिमी नित्य सत्वमा स्थित बन निर्योग क्षेम आत्मवान तिमी योग र क्षेमको चिन्ताबाट मुक्त बन अप्राप्तिको प्राप्तिको नाम योग प्राप्तिको रक्षाको नाम क्षेम हो यो चिन्ताबाट तिमी मुक्त बन तिमी आत्मवान बन तिमी स्वाधीन बन पराधीन नबन अर्जुन गुलाम नबन यामानर्थ उदपाने सर्वतः संप्लुतो उदके तावन सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः ठुलो जलाशय प्राप्त भएपछि सानो एउटा पानीको सानो खोबिल्टोलाई मान्छेले केही वास्ता गर्दैन व्यवस्था गर्छ त्यस्तै आत्मज्ञानको प्राप्ति भइसकेपछि वेदादि शास्त्रहरूको पनि प्रयोजन पुरा भयो ब्रह्मज्ञानीका लागि ग्रन्थहरूको पनि त्यति नै उपादेयता रहन्छ नौका कहिलेसम्म त नदीसम्म पार तरेपछि कर्मण्येवाधिकारस्ति अब यो सुन्नुहोस्
धेरैले कण्ठ गरेको श्लोक पनि हो गीताको आयो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्माते संगोस्त्व कर्मणि ते अधिकारः कर्मणि एव फलेषु कदाचन मा अर्जुन तिम्रो अधिकार कर्ममा मात्रै छ फलहरूमा तिम्रो अधिकार कहिल्यै छैन कदाचन न मा कर्म फल हेतुर्भुर्माते संगोस्त्व कर्मणि त्वं कर्म फल हेतुः मा भूः तिमी कर्म फल को कारक नबन आसक्तिपूर्वक कर्म गर्ने व्यक्तिलाई आसक्तिले कर्म गर्ने व्यक्तिले कर्मफल भोग्नै पर्छ आज चाहिँ यहाँ विभिन्न समुदायबाट विभिन्न व्यक्तिहरू आउनु भएको छ शक्तिपुत्र परिवारबाट पनि आउनु भएको छ आज बागेश्वरीबाट पेप्सिकोलाबाट पनि धेरै ठुलो संख्यामा भक्तहरू आउँदै हुनुहुन्छ हाम्रा पूर्व सचिव आदरणीय बम बुवा पनि आउनु भएको छ पूर्व सहसचिव नेपाल सरकारका आदरणीय बुवा अनि तिमी कर्मफलको हेतु नबन ते कर्मणि अपि संघ मास्तु तिम्रो कर्ममा ते अकर्मणि संघ अपि मास्तु तिम्रो अकर्ममा संघ पनि रुचि पनि नहोस् हाम्रा अति आदरणीय भ्राता डाक्टर राजु अधिकारीज्यूको आगमन भएको देखेँ एकचोटि ताली बजाएर स्वागत गरौँ अभिनन्दन यहाँलाई स्वागत छ नेपालमा अत्यन्तै वरिष्ठ प्रशिक्षक हुनुहुन्छ धेरैवटा पुस्तकका लेखक हुनुहुन्छ मानव चेतना तथा योगमा जसले देव संस्कृत विश्वविद्यालय हरिद्वारबाट विद्यावारिधि गर्नुभएको छ निरन्तर योगको चेतनालाई फैलाउनका लागि बारम्बार दौडिरहनु भएको छ त्यस्तो आदरणीय व्यक्तित्व तिम्रो अधिकार कर्ममा छ फलमा छैन तिमी कर्मफलको हेतु नबन कारण नबन यसको मतलब फेरि कर्म गर्नै परेन भनेर अकर्म अकर्मण्य भएर तिमी बस्ने पनि होइन कर्म नगरी बस्न सकिँदैन कर्म त गर्नै पर्छ तर गर के प्रभुका लागि गर भक्तिमा डुबेका छौ प्रभुका लागि गर ज्ञानमा रमाएका छौ गरेकै छैन भन्ने अकर्ताको भावले गर यदि कर्मयोगमा समर्पित छौ भने पनि प्रभुमा समर्पित गर्दै कर्मलाई गर योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते योगस्थः सन् त्वं कुरु कर्माणि कुरु संगम त्यक्त्वा हे धनञ्जय तिमी योगमा स्थित भएर आसक्तिलाई परित्याग गरेर कर्म गर तिमी सिद्धि र असिद्धिमा प्राप्ति र अप्राप्तिमा सफलता र विफलतामा समान बन किनकि समत्वम योग उच्यते समत्व समता नै योग हो जबसम्म म विशेष भन्ने भाव छ तबसम्म व्यक्ति अध्यात्मबाट पर छ हामी सबै एउटै हामी सबै उस्तै हामी सबै समान र सबैमा एउटै परम तत्त्वको वास छ यी उपाधि भेद यो लौकिक शरीरमा व्याधि छ यो भन्दा भित्र यो स्थूल शरीर भन्दा भित्र सूक्ष्म शरीर छ सूक्ष्म शरीरमा आधी छ अनेक प्रकारका दुःख कष्टहरू छन् त्योभन्दा अझ भित्र जाने हो भने कारण शरीरमा जाँदा उपाधि छ यो व्याधि आधि र उपाधिबाट पर पुगेपछि बल्ल हामीलाई समाधिको अनुभूति हुन्छ समाधिको प्राप्ति हुन्छ अर्जुन समता नै योग हो एउटी आमाले दुईजना व्यक्तिलाई भोजन गराउन राख्नुभयो एउटालाई आफ्नो छोरा मानेर यो मेरो छोरा हो भनेर उसलाई अलि धेरै दिनुभयो अलि धेरै मिठो दिनुभयो अलि धेरै आइटम दिनुभयो अर्कोलाई सँगै बसेकोलाई चाहिँ अलि हेला गरेर थोरै दिनुभयो मान्नुहोस् एउटा कुनै घटना त्यो देख्दा
50 व्यञ्जनमा छोरालाई 50 अर्कोलाई 40 दिएको भए पनि 40 प्रकारको व्यञ्जन मैले एकैचोटी भोजन गर्न पाए भनेर त्यो भोजन गर्ने मान्छे खुसी होला कि उलाई धेरै दिनुभयो भनेर दुखी होला ल भन्नुस् त यदि थानकोटबाट डाक्टर मिनु सिक्देल ज्यूको पनि गरिमामय उपस्थिति छ जोरदार तालीले उहाँलाई सम्मान गरौँ आसन ग्रहणका लागि अनुरोध छ समता सबैप्रति समान भाव सबैप्रति समान व्यवहार कसैलाई पनि पक्षपात नगर्ने रणजित सिंह राजा हुनुहुन्थ्यो जङ्गलमा जाँदै गर्दा सेनाहरूसित घोडामा चढेर यात्रा गर्दै गर्दा एउटा ढुङ्गा आयो र उनको शरीरमा लाग्यो रगत बग्यो सैनिकहरू गएर कले हानेको रहेछ कहाँबाट ढुङ्गा आयो भनेर खोजी गर्दा एउटी वृद्ध आमाले आफ्नो नाति केटोलाई आँप खुवाउनलाई भनेर रुखमा हानेको झुक्किएर राजाले लागेको रहेछ सैनिकहरूले समातेर राजा कहाँ लिएर आए यो यो वृद्ध अपराधी हो अपराधिनी हो यसलाई दण्ड दिनु सरकार यसैले हजुरको खुट्टामा पाउमा ढुङ्गा हानेको हजुरको शरीरबाट रुधिर प्रवाह रगतको प्रवाह भएको यिनैको कारणले हो राजाले सैनिकहरूलाई पठाइदिनु भयो र आफ्नो सेवकलाई बोलाउनु भयो जाऊ यी आमाका लागि केही उपहार लिएर आऊ यिनलाई म केही समर्पण गर्न चाहन्छु यिनलाई म केही दिन चाहन्छु आयो असर्फी आयो राजाले चाहिँ बुढियालाई आमा यो लिएर जानुहोस् आफूलाई कुनै पनि दण्ड दिन सक्थे ती बुढी आमा आत्तिनु भएको थियो उनीहरूले रुँदै भन्न थाल्नुभयो कि महाराज मैले हजुरलाई हानेकी थिइनँ त्यो त झुक्किएर लागेको हो मलाई दण्ड नदिनुहोस् भनेर उनी रुन लाग्दै थिइन् भित्रभित्र रुँदै थिइन् तर राजाले त उल्टै उनलाई पुरस्कार पो दिए त मन्त्री परिषद विद्वानहरूले राजाले आफूलाई प्रहार गर्नेलाई पनि पुरस्कार दिए भनेर अब राजाको ज्यानै असुरक्षित हुन्छ थ्रेट बढ्छ अब यस्तो व्यवहारले त कसरी हाम्रो चाहिँ राज्य सञ्चालन हुन्छ र भनेर राजालाई चाहिँ दण्ड दिनका लागि अनुरोध गरे राजालाई सोधे महाराज यी बुढियाले त हजुरलाई त कष्ट दिए कि भन्ने यिनलाई हजुरले किन चाहिँ पुरस्कार दिनुभयो राजाले भने सुन त्यो वृक्ष बोल्दैन त्यो वृक्ष एक ठाउँमा बसिरहन्छ उसलाई अरूले गएर झटारो हान्छन् उसलाई अरूले गएर ढुङ्गाले प्रहार गर्छन् त्यो रुखले त्यो प्रहार गर्ने व्यक्तिलाई पनि शीतलता दिन्छ चाहरी दिन्छ दिँदैन यति मात्रै भए त त्यो झटारो हान्ने मान्छेलाई त्यो रुखले मिठा मिठा पाकेका मधुर फलहरू पनि दिन्छ एउटा नबोल्ने एउटा थोरै चेतना भएको एउटा जड वृक्षले पनि आफूलाई प्रहार गर्नेलाई उपहार दिन्छ भने म त राजा होइन र मैले त त्यो वृक्षले भन्दा त अधिक दिनु पऱ्यो नि प्रहार गर्नेलाई म त चेतन हुँ विवेकशील हुँ भने बुझ्न सक्ने हुँ भने अर्काको दुःख र पीडा बुझ्न सक्ने व्यक्ति म हुँ भने मैले त्योभन्दा अधिक दिनुपर्छ राजाको कुरा सुनेर मन्त्रीहरू उनका सचिवहरू गदगद भए धन्य हाम्रो राजा कति महान कस्तो सुन्दर भाव दूरेण ह्यवरं कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरण मन वेच्छ कृपणाः फलहे तवः कर्म बुद्धियोगा तो दूरेण अवरम कर्मयोग भन्दा कर्म चाहिँ धेरै परदेखि नै तुच्छ छ त्यसैले तिमी कर्मयोगको शरणमा जाऊ बुद्धियोगको शरणमा जाऊ किनकि फलका हेतु बन्नेहरू कर्ममा आसक्त व्यक्तिहरू चाहिँ अत्यन्त कृपण हुन्छन् अत्यन्त दुर्भाग्यशाली हुन्छन् कर्म र कर्मयोगलाई बुझौँ जो भगवान्मा अर्पित कार्य छ कर्म छ त्यो कर्मयोग हो र जो आफ्ना लागि आसक्तिपूर्वक विषय भोगको प्रयोजनले गरिएको छ त्यो चाहिँ के हो
कर्म हो। बुद्धिले युक्त भएको, विवेकले युक्त भएको, कर्मयोगले युक्त भएको व्यक्तिले को बुद्धि युक्त जहाति यह उवे सुकृत दुष्कृति तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। बुद्धियोगले युक्त भएको व्यक्तिले सुकृत र दुष्कृत दुवैलाई परित्याग गर्दछ। त्यसैले तिमी योगका लागि योगमा लागिराख। अब अर्को योगको परिभाषा आयो, योगः कर्मसु कौशलम्, कर्मसु योगः कौशलम्, अथवा योगः कर्मसु कौशलम्, अथवा कर्मसु कौशलम् योगः, अथवा कौशलम् योगः कर्मसु। यसका धेरै अर्थ छन्। अब सामान्यतया यसको कुरा बुझाउँ थोरै। कर्ममा कुशलता योग हो भन्ने एउटा अर्थ आउँछ, कर्मसु कौशलम् एव योगः, कर्ममा कुशलता योग हो। यसको मतलब के पनि हुन सक्छ भने, कोही व्यक्तिले चोरी गर्न खोज्यो र घरबेटीलाई ठगेर ढाँटेर या भनौँ न थाहा नपाउने गरी एकदम चातुर्यले यदि उसले चोरी गर्न सफल भयो, कुशलतापूर्वक यदि उसले चोरी गर्न सफल भयो भने पनि त उसलाई सफल मान्नु पर्यो नि, सफल त भयो नि, के त्यो योग हो त? त्यो योग होइन। अब बुझौँ यथार्थ यसको रहस्य के हो त, कर्मसु योगः एव कौशलम्, कर्महरूमा योग नै कौशल हो, योग नै सबैभन्दा श्रेष्ठ कुरा हो, योगभन्दा श्रेष्ठ कौशल बुद्धिमानी चातुर्य, योगभन्दा श्रेष्ठ अर्को अवलम्बन, योगभन्दा श्रेष्ठ अर्को उपाय अर्को केही पनि छैन। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्यनामयम्। कर्मबाट उत्पन्न भएको फललाई परित्याग गरेर मनुष्यहरूले जन्मको बन्धनबाट मुक्त भएर अनामय निर्विकार पदलाई प्राप्त गर्दछन्। जब तिम्रो चित्त मोह कलिल मोहको दलदलबाट पर पुग्नेछ तिम्रो बुद्धिले, तब तिमीले निर्वेदम वैराग्यलाई प्राप्त गर्नेछौ। श्रोतव्यस्य श्रुतस्य च, दुई प्रकारका भोग छन्, ध्यान दिनुहोस् है, संसारमा कति प्रकारका भोग छन्? दुई प्रकारका, एक थरी हामीले भोगेका, एक थरी हामीले भोग्न बाँकी रहेका। भोगिसकेकाहरूलाई चाहिँ भगवान्ले यहाँ श्रोतव्यस्य भन्नुभयो, अनि भोग्न बाँकी रहेकालाई सुनेका मात्रै, सुनेका मात्रै नदेखेका श्रुतस्य। यी दुवै प्रकारका भोगहरूबाट तिमीले मुक्ति प्राप्त गर्नेछौ, तिम्रो बुद्धि पार तर्नेछ। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बद्धेस्तदा योगम अवाप्स्यसि। सुनेका कुराबाट विचलित भएको तिम्रो त्यो बुद्धि जब स्थिर हुनेछ तब तिम्रो बुद्धि, तिमीलाई बुद्धियोगको प्राप्ति हुनेछ, तब तिमीलाई समाधिमा अचल स्थिति प्राप्त हुनेछ। अब अर्जुनले दिव्य महापुरुषहरूको लक्षण कस्तो हुन्छ यसको बारेमा प्रश्न सोधे, अर्जुन उवाच, स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव, स्थित देहे किं प्रभासे तब किम आसीत अब्रजेत किम। स्थित प्रज्ञस्य का भाषा, प्रज्ञा स्थिर भइसक्यो, विवेक अचल भइसक्यो, मन शान्त भइसक्यो, त्यस्तो व्यक्तिको लक्षण के हो? समाधिमा स्थित भइसकेको स्थित प्रज्ञको भाषा कस्तो छ? ऊ के बोल्छ? स्थित देही किम प्रभासे त, ऊ कसरी बोल्छ? किम आसी त, कसरी बस्छ? ब्रजित किम, ऊ कसरी हिँड्छ? भगवान्ले बुझ्नुभयो सोधेको उत्तर, सोधेको प्रश्नको उत्तर। भगवान् भन्नुहुन्छ, श्री भगवान् उवाच, प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्नेवात्मना तुष्टः स्थित प्रज्ञस्तदोच्यते। सर्वान् कामान् यदा प्रजहाति, मनोगतान् कामान् यदा प्रजहाति, जब व्यक्तिले मनोगत सम्पूर्ण कामनाहरूलाई परित्याग गर्दछ, आत्मनि एव आत्मना तुष्टः, स्वयंद्वारा स्वयंमै सन्तुष्ट रहन्छ, त्यस बेला त्यो व्यक्ति तदा स्थित प्रज्ञस्तदोच्यते, तदा सह स्थित प्रज्ञ उच्यते, त्यसलाई स्थित प्रज्ञ भनिन्छ। दुःखेषु अनुद्विग्नमनाः सुखेषु विगत स्पृहः भीतराग भय क्रोधः स्थित धीर्मुनिरुच्यते। दुःखमा उद्विग्न नहुने, सुखमा राग नहुने, भय क्रोध राग सबै बितिसकेका त्यस्तो स्थिर बुद्धि भएको व्यक्ति नै मुनि कहलाउँछ। अर्जुन त्यो त मुनि पनि हो। यः सर्वत्र नविस्नेहास्तत्तत् प्राप्य शुभः शुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जसले यह सर्वत्र अनभिस्नेहात् स्नेहरहित भएको हुनाले तत्तत् प्राप्य शुभाशुभम् प्राप्य अपि, शुभ र अशुभ दुइटै प्राप्त हुँदा पनि न अभिनन्दति न द्वेष्टि, न अभिनन्दन गर्दछ न द्वेष गर्दछ, न खुसी हुन्छ न दुःखी हुन्छ, भनेको उसको प्रज्ञा स्थिर भएको बुझ्नु। यथा संहरते चायम कूर्मोङ्गानीव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता।
विषय में रमाई राखे हमारा इंद्रिय बाहर पराट पश्यन्ति उपनिषद भन्छन् इंद्रियहरूले बाहिर देख्न सक्छन् भित्र देख्न सक्दैन बाहिर विषयका लागि बाहिर दौडिरहेको छ भने त्यस्तो व्यक्ति स्थिर प्रज्ञ हुँदैन स्थित प्रज्ञ हुँदैन कछुवाले जसरी आफ्नो शरीरलाई भित्र समेटेको हुन्छ भित्र खिचेर लगाएर त्यो खोल भित्र लगाएर समाहित गर्दछ जब आफ्नो चित्तलाई बाहिर विषयमा डुलेको चित्तलाई कछुवाले शरीरलाई भित्र लगाए जस्तै गरी साधकले जब भित्र लगाएर आफैमा रमाउँछ त्यो व्यक्ति स्थित प्रज्ञ हो भनेर बुझ्नु बाहिरबाट पनि यसो देखावटी गर्नेहरूले पनि त्याग गरे जस्तो देखिन्छ तर भित्रबाट त जाँदैन विषयाः विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते निराहारस्य अपि विषयाः तु विनिवर्तन्ते किन्तु रसवर्जम रसः अपि अस्य परम दृष्ट्वैव निवर्तते निराहार व्यक्तिका पनि विषय जान्छन् आँखाले नहेरेपछि निराहार भयो कानले नसुनेपछि निराहार भयो है जिब्रोले रस नलिएपछि निराहार भयो तर बासना जाँदैन त्यो परम तत्त्वको साक्षात्कारबाट मात्रै त्यो रस पनि जान्छ यत्न गर्दै गरेका व्यक्तिहरूले पनि ज्ञानीका व्यक्तिहरूले त्यो तत्त्वलाई जान्दछन् यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः विपश्चितः पुरुषस्य यततः अपि इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवम मवन मनः यत्न गर्दै गरेको व्यक्ति जो ज्ञानी पनि छ तर यदि पुरै रस बाहिर गएको रस विषयको रस नष्ट भएको छैन भने त्यसलाई इन्द्रियहरूले प्रसवम हरन्ती उसको चित्तलाई बलात् प्रसवम भनेको बलात् जबरजस्ती खिचेर विषयमा पारिदिन्छन् फालिदिन्छन् त्यसैले अर्जुन तिमीले तानि संयम्य सर्वाणि संयम्य मत्तयुक्ता सीत मत्परः वशेहि अस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता जसका इन्द्रियहरू वशमा छन् ती सबै कर्महरूलाई संयम गरेर जो मेरो परायण भएर बस्दछ जसका इन्द्रियहरू वशमा छन् उसको नै चित्त स्थिर हुन्छ महात्मा गान्धी बेलायतमा जाँदा केही विदेशीहरूले हामीले 90 पटक गीता पढ्यौँ तर हजुरले भारतकै व्यक्ति भएको हुनाले जन्मैदेखि सानैदेखि गीता सुन्नुभयो हामीले बुझ्न सकेनौँ 90 पटक पढेर पनि हजुरले बुझाइदिनुहोस् न भनेर भन्दा दुर्भाग्यले गान्धीले त्यतिखेरसम्म ध्यान दिएर गीता पढ्ने सुन्ने गरेर हिँड्छ आज म अत्यन्त व्यस्त छु म हजुरहरूलाई समय दिन्छु ल केही दिनमा भनेर गएर सिधै लाइब्रेरीबाट पुस्तक निकालेर पढ्नुभयो सुरुमा पढ्दाखेरि उहाँले यो कुरा उल्लेख गर्नुभएको छ महात्मा गान्धीले यी गीताका यी दुईटा श्लोकहरू सुरुमा पढ्नु भएको छ ध्यायतो विषयान् पुंसः संगस्तेषु पजायते संगात् संजायते कामः कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति विषयको ध्यान गर्दै गर्दा विषयमा आसक्ति उत्पन्न हुन्छ आसक्तिबाट काम अझ प्राप्तिको लालसा बढ्दै जान्छ काम प्राप्ति लालसा बढ्दै गएपछि जब व्यक्तिलाई कसैले बाधा दिन्छ अनि क्रोध उत्पन्न हुन्छ क्रोधबाट बुद्धि विमोहित हुन्छ विमोहित भएपछि स्मृति विभ्रमित हुन्छ स्मृति विभ्रमित भएपछि विवेकको नाश हुन्छ विवेकको नाश भएपछि बुद्धि नाश भएपछि पतन हुन्छ यति पढेपछि उनलाई लाग्यो गीता जस्तो महान ग्रन्थ अहो मैले आजसम्म नपढेर धेरै ठुलो गल्ती गरेछु त्यसपछि महात्मा गान्धीले गीता कण्ठ गर्न थाल्नुभयो जिन्दगीभरिमा 14 अध्यायसम्म मात्रै कण्ठ गर्न सक्नुभएछ त्यहाँदेखि माथि गर्न थाल्यो तलको बिर्सिने त्यसपछि लौगढबाट भयो अब चाहिँ भएन भनेर छोड्नु भएछ स्वामी राम सुखदास महाराजजीलाई उहाँले गोरखपुरको गीता वाटिकामा हात समातेर स्वामीजी मैले त गर्न पुरै गीता कण्ठ गर्न सकिनँ तर हजुरले भने बच्चाहरूलाई सानैदेखि गीता कण्ठ गराइदिनुहोस् गीता कण्ठ भयो भने जीवनभर उनीहरूको पछि गएर कारणवश पढ्न नसक्ने स्थिति भयो दृष्टि देख्न नसक्ने स्थिति भयो केही भयो भने पनि कण्ठ गरेको त्यो विद्याले उसलाई पार तारिदिन्छ भनेर अनुरोध गर्नुभएछ हामी ऋषिकेश जाँदाखेरि स्वामीजीले यो कथा सुनाउनुहुन्थ्यो अनि हामीलाई गीता पढ्न प्रेरणा दिनुहुन्थ्यो त्यसैले भगवान् श्रीकृष्ण अगाडि भन्दै हुनुहुन्छ राग द्वेष वियुक्तैस्तु विषयानेन्द्रियैः शरणात्मवश्यैः विधेयात्मा प्रसादमधिगच्छति राग द्वेषले मुखबाट मुक्त भएका व्यक्तिहरू संसारमा जीवन निर्वाहका लागि इन्द्रियमा विचरण गरेर पनि आत्मालाई वशमा गरेका व्यक्तिहरू तत्त्वलाई निश्चय गरेका व्यक्तिहरू भने प्रसन्नतालाई नै प्राप्त गर्दछन् प्रसादमधिगच्छति प्रसाद भनेको प्रसन्नता हो हामीले यज्ञमा जाँदा प्रसाद दिन्छौँ त्यो यज्ञको प्रसाद भनेको प्रसन्नता चित्तको आमोदलाई बढाउने कुरा हो प्रसादे सर्वदुःखानां हानिः रस्योपजायते हानिः रस्योपजायते प्रसन्न चेतसो ह्यासो बुद्धिः पर्यवतिष्ठते
प्रसाद प्रसन्नता प्राप्त भएपछि सबै हानिहरू मुस्कुराउने बानीको विकास गरौँ। त्यसै सहज प्रसन्न हुने, खुसी हुने, आनन्दमय अभ्यासात् जतिखेर पनि प्रसन्न चियरफुल। हाम्रो डाक्टर राजु दाजीले एकजना वर्ल्डकै सबैभन्दा सुखी भनेर परिचित हुनुभएका एकजना बौद्ध महात्माका फोटो राख्नुहुन्छ। हुन त सबैका परीक्षण गरिएका छैनन्। ती अनेक गुफा कन्दरामा बसेर ध्यान तपस्यामा गर्ने व्यक्तिहरूसँग ती क्यामरा र ती परीक्षण गर्ने व्यक्ति कहाँ पुगेका छन् र, तर परीक्षित व्यक्तिहरूमध्ये उहाँ चाहिँ सर्वाधिक खुसी या सन्तुष्ट व्यक्तिहरूमा हुनुहुन्छ। जो व्यक्ति प्रसन्न रहन्छ सर्वदा, त्यसका समस्त दुःखहरूको नाश हुन्छ। जो प्रसन्न चित्तवाला छ उसको बुद्धि अत्यन्त छिटो स्थिर हुन्छ। अर्जुन, नास्ति बुद्धिर युक्तस्य न च युक्तस्य भावना न चाभावयतः शान्ति र शान्तस्य कुतः सुखम्। अयुक्तस्य बुद्धि नास्ति, इन्द्रियलाई वशमा नगर्ने व्यक्तिको चित्त बुद्धि हुँदैन, विवेक हुँदैन, अनि अयुक्तको भावना पनि हुँदैन। अनि त्यस्तो व्यक्तिले शान्ति कहाँ पाउँछ र, शान्ति नभएको व्यक्तिलाई, मन स्थिर नभएको व्यक्तिलाई सुख नै कहाँ हुन्छ र। इन्द्रियाणां हि चरताम यन मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिमांभसि। विषयमा विचरण गर्दै गरेका इन्द्रियहरूमध्ये जुन इन्द्रियको साथमा विवेक पनि लाग्छ, बुद्धि पनि लाग्छ, अब त्यो इन्द्रियले चाहिँ उसको चेतनालाई नै हरण गरिदिन्छ। ल हेर्नुहोस्, मन लाग्छ साँच्चै। इन्द्रियमा विषयमा विचरण गर्दै गरेका इन्द्रियहरूमा जुन इन्द्रियको सँगै मन लाग्यो, त्यो मन र इन्द्रिय मिलेर बुद्धिलाई पनि हरण गरिदिन्छन्। जसरी हावाले एकतिर हिँडेको जहाजलाई, डुङ्गालाई अर्कोतिर सोहोर दिन्छ, अर्कोतिर पुर्याइदिन्छ, त्यसै गरी इन्द्रिय जुन विषयमा विचरण गर्दै गरेको इन्द्रियमा जसको साथमा मन छ त्यसले विवेकलाई पनि हरण गरिदिन्छ। यो अध्याय हाम्रो सकिने लागेको छ। त्यसपछि हाम्रा केही दानवीरहरूको सम्मान सूचनाका कार्यक्रम हुनेछ, यहाँहरूलाई म अनुरोध गर्दछु। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहो, यस्य इन्द्रियाणि निगृहितानि, सर्वशः निगृहितानि, जसका सम्पूर्ण इन्द्रियहरू सबै प्रकारले वशमा आएका छन्, इन्द्रियार्थेभ्यः विषयहरूबाट, इन्द्रियका विषयहरूबाट जसका इन्द्रियहरू सबै प्रकारले वशमा आएका छन्, तस्य प्रज्ञा प्रतिष्ठिता, उसको नै बुद्धि स्थिर भएको छ, उसको नै चेतना शान्त भएको छ। वैभवले सुख दिँदैन, शान्त चित्तले सत्वको आनन्द दिन्छ। शान्त चित्तमै दिव्य रसको अनुभूति हुन्छ। शान्त चित्तमै अर्काको दुःख बुझ्न सक्ने करुणाको भाव जागृत हुन्छ। शान्त चित्तमै हामी अर्काको दुःखलाई बुझ्न सक्ने बन्दछौँ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतु मुनेः। अब यो गजबको श्लोक छ। सर्वभूतानाम या निशा, सबै प्राणीहरूलाई जो रात्रि हुन्छ, तस्याम त्यो रात्रिमा जा संयमी संयमशाली व्यक्ति जागृति जाग्दछ। सबै प्राणीहरूका लागि जो रात बनेर रात भएर सुतिरहेका हुन्छन् त्यो बेलामा योगी जागिएको हुन्छ। यस्याम जाग्रति भूतानि, जस जुन अवस्थामा सम्पूर्ण विश्व संसारका प्राणीहरू जागेका छन्, प्रवृत्त भएका छन्, त्यो बेलामा फेरि त्यो अवस्थालाई फेरि पश्यतो मुनेहे सा निशा, त्यो तत्त्वलाई जानकार, तत्त्वलाई प्राप्त गरेको महायोगीका लागि त्यो चाहिँ रात्रि हो। यसले भन्न खोजेको के हो भने, सांसारिक व्यक्तिले जसलाई सुख भनेर लागेका छन्, योगीका लागि त्यो दुःखले भरिएको रात्रि हो। अनि उनीहरूले फेरि जसलाई अँध्यारो भनेका छन्, अध्यात्मको ज्ञानको अभावका कारण जसमा उनीहरू निदाइरहेका छन्, जसमा उनीहरू जागेका छैनन्, जसमा उनीहरू उठेका छैनन्, त्यहाँ ती योगीहरू पहिले नै योगमाहरू भएर निरन्तर सत्वमा अगाडि बढिरहेका छन्। अर्जुन, आपुर्यमाणम अचल प्रतिष्ठम समुद्रमा अपह प्रविशन्ति यदवत तदवत कामायम प्रविशन्ति सर्वे स शान्ति माप्नोति न काम कामी। आपूर्यमाणम अचल प्रतिष्ठम समुद्रम, हेर्नुहोस् समुद्र कस्तो त भन्दा, आपूर्यमाणम चारैतिरबाट परिपूर्ण, अचल प्रतिष्ठम आफ्नो नित्य प्रतिष्ठामा मर्यादामा स्थित रहेको अद्भुत प्रतिष्ठित
मर्यादामा प्रतिष्ठित परिजलले परिपूर्ण भएको समुद्रमा यथा आपः प्रविशन्ति जसरी समस्त नदीहरू उपस्थसन प्रवेश गर्दछन् तद्वत् त्यसै गरी नै यम सर्वे कामाः प्रविशन्ति जुन योगीमा जुन महात्मामा समस्त वासनाहरू भित्रै प्रवेश गरेर शान्त भए बाहिर विषयमा गएर शान्त भएनन् भित्रै प्रवेश गरेर शान्त हुँदछन् त्यस्तो व्यक्तिले नै स शान्तिमा आप्नोति न काम कामी त्यस्तो अकाम व्यक्तिले मात्रै कामको बसमा भएको काम कामीले सुख पाउँदैन अकाम व्यक्तिले मात्रै शान्तिलाई प्राप्त गर्दछ त्यसैले अर्जुन विहाय कामान्यः सर्वान् पुमांसरति निस्पृहः निर्ममो निरहंकारः स शान्तिमधिगच्छति जसले सम्पूर्ण कामनाहरूलाई परित्याग गरेर सर्वान् कामान् विहाय यः निस्पृहः विचरति स्पृहति निस्पृह चरति जो सबै कामनाहरूलाई परित्याग गरेर स्पृहा रहित आकांक्षा रहित चाहना रहित इच्छा रहित भएर विचरण गर्दछ निर्ममो निरहंकारः ममता रहित अहंकार रहित छोड्न नसक्ने वृत्तिको नाम ममता र आफूलाई विशिष्ट सम्झने वृत्तिको नाम अहंकार यो छुट्यो भने के होला त्यो छुट्यो भने के होला त्यो ममता हो जहाँ जहाँ यो नछुटोस् भन्ने छ त्यही ममता हो जति धेरै अनुपातमा ममता छ त्यति दुःख छ यो पाशुपत क्षेत्र हो यो श्मशान बिहारी भूत भावन भोलेनाथको क्षेत्र हो यहाँ यही नजिकै विद्युतीय सब दाह गृहमा पनि निरन्तर हाम्रा जस्तै शरीरहरू जलिरहेका छन् हाम्रो शरीरलाई जलाउनका लागि विद्युतको आविष्कार पहिल्यै भइसक्यो अनि अलि परतिर बागमतीको तटमा अनेकौँ यस्ता शरीरहरू जलिरहेका छन् हामीलाई जलाउने वृक्षहरू हाम्रो लागि काठ दिनका लागि तयार भएर पहिल्यै प्रकट भएर तयारी अवस्थामा छ हामीलाई बोलाइरहेको छ श्मशानले श्मशान घाटले तर हामी अर्कैतिर भाग्दैछौँ जाने कहाँ हो भेटघाट भन्छौँ नि हामी भेटघाट भनेको के हो अन्त भेट्न नपाए पनि घाटा भेटिन्छ मरेपछि हर हर महादेव त्यसैले अहंकार र ममताबाट रहित भएपछि मात्रै व्यक्तिले शान्तिलाई प्राप्त गर्दछ अर्जुन मैले जो स्थिति बताएँ यो ब्राह्मी स्थिति हो यो ब्रह्म भाव हो ब्रह्मको अनुभूतिको स्थिति हो एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति स्थित्वा श्यामान्तकालेपि ब्रह्म निर्माण मृच्छते एषा ब्राह्मी स्थिति अर्जुन मैले जो स्थिति तिमीलाई बताएको छु सधैँ समान निरन्तर योगमा लागिरहेको निरन्तर विषयबाट माथि निरन्तर इन्द्रियलाई वशमा गरेर कामना रहित भएर जे छ यत्रिच्छया चोपपन्नम स्वतः प्राप्त भएको कुरालाई सह स्वीकार गरेर आत्मन्येवात्मना तुष्ट आफैबाट आफैमा रमण गर्दै आफैमा सन्तुष्ट रहने जो व्यक्ति छ त्यस्तो त्यो व्यक्तिको जो स्थिति हो योलाई ब्राह्मी स्थिति भनिन्छ यो स्थितिलाई एनाम स्थितिम प्राप्य न विमुह्यति यो स्थिति एकपटक प्राप्त भयो भने व्यक्ति फेरि मोहित हुँदैन संसारमा फस्दैन किनकि संसारका विषयबाट प्राप्त हुने सुखभन्दा अझ विशिष्ट सुख अझ अनन्त सुख अझ अपरिमित सुख अखण्ड सुख अव्याहत सुख उसलाई प्राप्त हुन्छ यो अन्तकालेपि मृत्युको अवस्थामा नै भए पनि यदि कसैको चेतनाले ब्राह्मी भावलाई प्राप्त गर्यो भने ब्रह्म निर्वाण मृच्छति अघि आनी दिदी आउँदाखेरि मैले महापरिनिर्वाणको बारेमा दिदीले केही आफ्ना कुरा राख्नुहुन्छ भनेको थिएँ त्यो निर्वाण भनेको के हो यो त्यस्तो ब्राह्मी स्थितिमा स्थित भएर व्यक्तिले अन्तकालमा प्राण त्याग गरेको छ भने उसले निर्वाणलाई प्राप्त गर्दछ ध्यान दिनुहोला बाण जब लाग्छ कुनै व्यक्तिलाई बाण भनेको सामान्यतया बाण भनेको दुःख हो सामान्यतया बाण भनेको हामीले हान्छौँ नि प्रहार गर्छौँ बाण कसैले लाग्यो भने तिनवटा घटना घटित हुन्छ सबैभन्दा पहिले त्यो व्यक्ति अत्यन्त दुःखी हुन्छ त्यो व्यक्ति अचेत हुन्छ त्यो व्यक्तिको मृत्यु हुन्छ दुःखी हुनु आनन्द विरोधी धर्म अचेत हुनु ज्ञान विरोधी धर्म र मृत्यु हुनु सत्य विरोधी धर्म अब निर्वाण भनेको के हो बाण भनेको दुःख हैछ बाण भनेको मृत्यु हैछ बाण भनेको अज्ञान हैछ निर्वाण भनेको के हैछ त दुःखको उल्टो
आनंद अज्ञान को उल्टो ज्ञान मृत्यु को उल्टो अमरता अमरता सदघन चित घन आनंद घन स्थिति को अनुभूति नहीं निर्वाण तत्व हो त्यो निर्वाण तत्व में को अनुभूति भएपछि व्यक्ति को पतन हुँदैन। ओम तत्सदिति श्रीमद्भगवद्गीता सूपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्य योगो नाम द्वितीयोऽध्यायः। ओम तत्सदि नाम भगवान को नाम को उच्चारण गर्दै श्रीमद्भगवद्गीता रूप उपनिषद को ब्रह्म विद्या को योग शास्त्र में श्रीकृष्ण र अर्जुन को संवाद में सांख्य योग यहाँ सांख्य शब्दले रितम्भरा प्रज्ञालाई जनाएको छ। भगवत विषयणी मति जो छ विषयणी मति भगवान में लागेको मति जो छ त्यस्तोलाई संख्या भनेको छ र त्यो भगवान भगवत विषय ज्ञानलाई सांख्य भनेको छ र त्यो त्यो ज्ञान को वर्णन गरेको यो अध्यायलाई चाहिँ सांख्य योग भनेर व्याख्या गरिएको छ। संख्या तत्व को अर्थ गणना गर्नु पनि हो संख्या त्यो संख्या को आविष्कार हाम्रै सांख्य दर्शनबाट भयो किनकि त्यहाँ तत्वलाई संख्या में निरूपण गरिएको छ। दस प्राण दस ज्ञानेन्द्रिय र कर्मेन्द्रिय अनि चार मन बुद्धि चित्त अहंकार ये चौबीस भए चौबीस प्रकृति का तत्व भए ये चौबीस तत्व देखि पर रहेको आत्मतत्व पच्चीसौं तत्व हो। संख्या में तत्वलाई निरूपण गरिएको भएर पनि सांख्य दर्शन भनिन्छ। द्वितीय अध्याय हामीले श्रवण गर्यौं हिजो प्रथम अध्याय सुनेका थियौं आज त हामी तेस्रो चौथो पाँचौं छैटौं सातौं कतिसम्म पुग्न पर्छ पुग्ने हो। हाम्रा खेमराज भाइ अब यहाँ कार्यक्रम सञ्चालन गर्न आउँदै हुनुहुन्छ एकैछिन उहाँले केही उद्घोष गर्दै हुनुहुन्छ। हाम्रा हामी एकचोटि एउटा भगवानको भजनमा रमाऊ। सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउला भव सागर पार तरेर जाउला भव सागर पार तरेर सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउला भव सागर पार तरेर जाउला भव सागर पार तरेर मथुरा खोजे खोजी वृंदावन चारैतिर खोजी सती काछो प्रभु भना मेरो काछो प्रभु भना सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउला भव सागर पार तरेर जाउला भव सागर पार तरेर आदरणीय
भंडारी को सर्प उद्धार करता हुनुहुन्छ चितवन देखि काठमाडौँमा यो पवित्र स्थान मा आउनु भएको छ उहाँलाई स्वागत गरौँ ताली बजाएर karma gari gari sara kama karma gari karma gari gari sara kama sara sansar jhutho rai ka sathi tindro nama prabhu satya tindro nama samjhera hari lai ram nama japera samjhera hari lai ram nama japera gaura bhava
आदरणीय हाम्रो एमलाल दाईको आगमन भएको छ। माथि मञ्चमा म आमन्त्रण गर्छु दाईलाई, जोरदार तालले सम्मान गर्नु होला। एकदमै आध्यात्मिक व्यक्तित्व एमलाल दाईको आगमन भएको छ हामीहरु माझमा। हरि गयो जोबाना, ए गयो जोबाना, भगवानमा लागिन कहिले यो मना। गयो जोबाना, ओ गयो जोबाना, भगवानमा लागिन कहिले यो मना। गयो जोबाना, ओ गयो जोबाना, भगवानमा लागिन कहिले यो मना। श्री नारायण हरि बोल। Thank you.
चोरी लाछु माना काचन राधा नाचन चोरी लाछु माना काचन राधा नाचै हो चोरी लाछु माना राजन राधा नाचन नाचन चोरी लाछु माना काचन राधा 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 नाचन नाचन हरि ए हरि हाम्रो यमलाल दाइले सर्प मात्रै समात्नुहुन्न माइक समातेर भजन पनि गाउनुहुन्छ नाच्न पनि राम्रै नाच्नुहुन्छ अब एउटा भजन दाइले गाउनुहुन्छ आज यस्तो पवित्र भूमिमा यसै गरी स्टेजमा बस्न पाउँदा अत्यन्तै खुसीको अनुभूति गर्दै स्टेजमा रहनुभएका व्यासासन गुरुदेवप्रति उच्च सम्मान व्यक्तै उहाँको चरण कमलमा यसरी राख्दै यता सङ्गीतलाई अझ उजागर बनाउने अझै उमङ्ग थप्ने प्रिय व्यक्तित्वहरू सङ्गीतका धनी मेरो बाबा जस्तै हार्मोनियममा बसेर अत्यन्तै मुस्कान छर्दै हार्मोनियम बजाउँदै गर्ने यता राउडी राठौरको जस्तो ढुङ्गा जुङ्गा हुन्छ भने अत्यन्तै प्रिय व्यक्तित्व जसले किबोर्डसँगै सुमधुर स्वरका धनी बाणीहरूलाई हजुरको माझमा पस्किरहनु भएको छ यतापट्टि बाँसुरीको धुन बजाउँदै मन्द मुस्कानमा हाँस्ने यसै गरी गोकुलका सबै राधिकाहरूलाई भुलाउने जस्तो व्यक्तित्व यहाँ हुनुहुन्छ भने अक्टोप्याड अनि यता तबलामा बस्ने सँगै बसेको प्यारी बहिनीप्रति पनि उच्च सम्मान र सँगै यता बस्नुभएका गुरुहरूप्रति र हामीलाई हेर्नुहुने दर्शकप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु हरि जान्न त मैले केही जानेको छैन तैपनि एक दुईवटा भजन गुरुको मुखारबिन्दुबाट लौन जाओस् भनिसकेपछि एक दुईवटा भजन गाउने छु प्रभु बोलो रामचन्द्र भगवानको लौन मेरो भगवान मुजयले त पाप काटिँदैन पाप कटाउनु छ भने सबैले हात माथि गरेर भन्नुहोला पशुपति देव महादेवको भन्यो भने जीवनमा जानेर नजानेर गरेका पापहरू पनि काटिनेछन् हरि राम पापीलाई सजाए धर्मीलाई वैकुण्ठ पापीलाई सजाए धर्मीलाई वैकुण्ठ पापीलाई सजाए धर्मीलाई वैकुण्ठ पापीलाई सजाए धर्मीलाई वैकुण्ठ एकचोटि सबैले हात माथि गरेर ताली बजाउनु न आफ्नो बाबा आमाको लागि आहा कोहरी त आनन्द पापीलाई सजाए धर्मीलाई वैकुण्ठ पापीलाई सजाए धर्मीलाई वैकुण्ठ वैकुण्ठ पापीलाई सजाए धर्मीलाई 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 वैकुण्ठ वैकुण्ठ हरि हरि बाँचुन्जेला गर्नु पर्छ गर्नु पर्छ पूजा पाठ ध्यान बाँचुन्जेला गर्नु पर्छ गर्नु पर्छ पूजा पाठ ज्ञान बाबा आमा भनेका त जिउँदा भगवान आर्मीलाई वैकुण्ठ पापीलाई सजाए
पापीलाई सराहे धर्मीलाई भएको छ पापीलाई सराहे धर्मीलाई भएको छ पापीलाई सराहे धर्मीलाई भएको छ हरे देख्नै छोड्छन् यी आँखाले हे सुन्नै छोड्छन् कान देख्नै छोड्छन् यी आँखाले सुन्नै छोड्छन् कान बस्ने ठाउँ हो जुत्ता काटेर नाच्नुलाई दाँतले पनि बाटो छोड्छन् गुरुदेव चबाएर खान धर्मीलाई वैकुण्ठ पापीलाई सजाए धर्मीलाई भएको छ गीता ज्ञान विज्ञान महायज्ञ को राष्ट्रदेव पशुपतिनाथ भगवान को भगवती माता को सरित प्रवरा कृष्णा गंडकी माता को हमारा डाक्टर सागर ढकाल दाजी के सूचना लिएर आउनु भएको छ यो पवित्र अनुष्ठान असहाय जनहरुको सेवाका लागि आवाज विहीनहरुको आवाज बन्नका लागि निर्धनहरुको निशुल्क उपचारका लागि समर्पित यज्ञ हो यस पवित्र अनुष्ठानमा केही उदार मन भएका व्यक्तिहरुले सहयोग गर्नु भएको छ हामीसँग जे छ त्यो यही छुटेर जाने हो तर जे अर्पण गर्न सक्छौँ सहयोग गर्न सक्छौँ आफ्नो क्षमता अनुसार सक्नेले धेरै नसक्नेले थोरै तर केही न केही सबैले अवश्य पनि सहयोग गरौँ हजुरहरूसँग यो नम्र निवेदन गर्दै यो अनुष्ठानलाई यो महान उद्देश्यलाई उपचारको अभावमा मर्न पर्ने मर्न बाध्य हुने ती असहाय जनहरूको आँसु पुस्नका लागि उनीहरूको दुखीहरूको आशिष प्राप्त गर्नका लागि यो पवित्र अनुष्ठान छ यहाँ दुईटा धारा बगेका छन् एउटा भक्तिको धारा सङ्गीतको धारा ज्ञानको गीता ज्ञानको गङ्गा बगिरहेको छ अर्कोतिर परोपकारको नदी पनि बगिरहेको छ दिन दुखीहरूको सेवाका लागि उपकारको नदी बगिरहेको छ सत्कर्मको नदी पनि बगिरहेको छ हामीले सबै नदीमा स्नान गरौँ अवगाहन गरौँ र जीवनलाई धन्य बनाऊँ
हाम्रा डाक्टर राजु अधिकारी दाजी हुनुहुन्छ, उहाँलाई हामीले केही पछि उहाँका पनि केही अत्यन्त महत्त्वपूर्ण वाणीहरू सुन्नेछौँ। र अहिले अस्ट्रेलियाबाट आएर डाक्टर आयुष आशिष यहाँ निरन्तर सेवामा हुनुहुन्छ। यो आवाज यदि हाम्रो साउन्डवाला भाइलाई मैले अनुरोध गर्छु हर्न लगाइदिएर यो चारैतिर आवाज सुनिने गराइदिनु पऱ्यो। लगाउनु भएको छैन नि, अलितिर ती सबैतिर बसेकाले सुन्नु पऱ्यो, ध्यान यता खिचिनु पऱ्यो सबैको। हजुरलाई मैले अलि हर्न थप्ने हो कि बढाएर के गर्ने हो त्यो अनुरोध गरेँ। र यो पवित्र अनुष्ठानमा मान्छेहरूलाई आउनुभएका आदरणीय व्यक्तिहरूलाई स्वागत गर्दै केही आसन ग्रहण होला अथवा दानवीरहरूको सम्मान होला। उहाँहरूले बाहिरपट्टि यो मैले सूचना किन जानकारी गराउन खोजेको भने यहाँ निःशुल्क स्वास्थ्य शिविर पनि चलिरहेको छ। यहाँ धेरै डाक्टरहरू झाडु लगाइरहेका छन्, स्वयंसेवक बनेर काम गरिरहेका छन्। यहाँ धेरै युवा डाक्टरहरू इन्जिनियरहरू यो पवित्र अनुष्ठानमा एउटा भोलिन्टियर बनेर सत्कर्म गरिरहेका छन्। यसको सचिवालयमा एउटा भागमा रोगीहरूको उपचारको कार्य पनि चलिरहेको छ। यो आवाज सुन्नुभएका चारैतिर छरिनुभएका अथवा यहाँ हुनुभएका कसैलाई स्वास्थ्यमा केही विशेष समस्या छ भने यहाँहरूले पक्कै पनि डक्टरलाई देखाउन सक्नुहुनेछ, त्यो जानकारी म गराउँदछु। गाउँ गाउँ गएर अनेकौँ ठाउँमा गएर निःशुल्क स्वास्थ्य शिविर धेरै चलाइसक्नु भएको छ डक्टर निकोलस र उहाँको टिमले। यो सामान्य कुरा होइन, मानिसहरू प्रायः सबै आफ्नै धनार्जनमा लागिरहेका छन् तर उहाँहरू सेवामा लाग्नु भएको छ। डाक्टरहरू पनि बिहानदेखि बेलुकीसम्म धेरै भ्याइ नभ्याइ छ, सरकारी हस्पिटलमा पनि सेवा गरेका छ, फेरि क्लिनिकमा रिफर गर्दै उता पनि लिएर गएको छ, फेरि एमआरहरू आउँछन् उनीहरूको डाइरेक्ट पहुँच हुन्छ फेरि त्यहाँ, अनि तिनै औषधिहरू प्रेस्क्रिप्सन गऱ्यो, उताबाट पनि आउँछ, यताबाट पनि आउँछ, जताततैबाट आउँछ। यो सेवा गर्ने ठाउँ हो, अलिकति दान यहाँ गऱ्यो भने त्यो धन पनि शुद्ध होला। डाक्टर सागर दाजी, हाम्रो हिमलाल दाजीलाई धन्यवाद, एकचोटि उहाँको लागि ताली बजाइदिनु होला। हाम्रो अत्यन्त आत्मीय सम्बन्ध छ, उत्तरवाहिनी क्षेत्रमा एउटा गोष्ठी हामीले सर्प सम्बन्धी अनुसन्धान कार्यशाला गोष्ठी गर्दाखेरि उहाँ सर्पहरू समात्न सुरु गर्दै हुनुहुन्थ्यो, त्यतिखेर आएर सर्पहरू समातेर प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अहिले उहाँ सर्प समात्ने व्यक्तिका रूपमा नेपालमै चिर परिचित भइसक्नु भएको छ, एकदमै प्रसिद्ध भइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै शुभकामना छ, सेवाका सत्कर्मका कर्महरूमा निरन्तर लागिरहनु भएको छ। यहाँहरूलाई अरू पनि आज यहाँ विशेष पाहुनाहरू आउँदै हुनुहुन्छ। लामो अध्याय थियो, 72 श्लोकको दोस्रो अध्याय सकियो, 47-46 श्लोकको पहिलो अध्याय पनि सकियो, र हामी अब 47 श्लोक र 72 श्लोक गरेर हामीले 100-भन्दा धेरै गीताका श्लोक सुनिसक्यौँ। अब 600-भन्दा अलिक कम श्लोकहरू बाँकी छन्। अब तेस्रो अध्याय हामीले केही बेरमा सुन्छौँ। तेस्रो अध्यायमा 43 श्लोकहरू छन् जो कर्मयोग हो, चौथो अध्यायमा 42 श्लोक छन् जो ज्ञान कर्म सन्यास योग हो, पाँचौँ अध्यायमा 29 श्लोक छन् जो कर्म सन्यास योग हो। यी योगहरू हामीले केही बेरमा सुन्नेछौँ। सचिवालयबाट केही महत्त्वपूर्ण सूचनाहरू छन् भने यही बेलामा यहाँहरूले यहाँ ल्याइदिनु होला, त्यो पनि जानकारी गराउँदछु। धन्यवाद। ओम पशुपति भगवताय नमः। गुरु चरण निःशुल्क स्वास्थ्य तथा निःशुल्क स्वास्थ्य सेवा सञ्चालनको लागि श्री गीता ज्ञान विज्ञान नेपाल महिमा महायज्ञ प्रसिद्ध धर्माचार्य आचार्य श्री चैतन्य कृष्णजीलाई चरण सेवा गर्दै यस निःशुल्क स्वास्थ्यको लागि यस महा गीता ज्ञान विज्ञान प्रवचन यहाँ भइरहेको हामी सबैलाई अवगत छँदैछ। यसै क्रममा यस गीता ज्ञान विज्ञान नेपाल महिमा महायज्ञलाई सफल पार्नको निम्ति विभिन्न आदरणीयहरूले यहाँ दान प्रतिष्ठा गरिरहनु भएको छ, उहाँहरूलाई सम्झँदै उहाँहरूको शुभनाम यस प्रकार छ, भद्रकुमारी गले जसले यस निःशुल्क स्वास्थ्य सेवाको निम्ति
एक करोड बराबर को जग्गा दान दिने वचन गर्नु भएको छ। उहाँलाई वहाँ को संपूर्ण परिवारजन वहाँ को स्वास्थ्य को लागि हामीले एक पटक गीता लाई समझिदै उहाँलाई पनि बडो जोरदार तालीले आशीर्वाद दिउँ। यसै क्रममा यस महायज्ञका संयोजक डाक्टर निकोलस भुसालले यस महायज्ञ निशुल्क स्वास्थ्य शिविर र अस्पतालको निम्ति ₹5,00,000 दान दिनुभएको छ। उहाँको निम्ति पनि उहाँको सम्पूर्ण परिवार वंश र उहाँको स्वास्थ्यको निम्ति हामीले प्रार्थना गरौँ। यसै क्रममा दिल विकास राज भण्डारी जसले यस ज्ञान विज्ञानको लागि ₹2,00,000 दान दिनुभएको छ उहाँको निम्ति उहाँको सुस्वास्थ्य उहाँको परिवारजन उहाँको आफन्तको निम्ति पनि हामी आशीर्वाद दिउँ। यसै क्रममा अनिल रिजाल महासचिव युथ फर नेसन जो यस गीता यज्ञको संयोजक युथ फर नेसनको महासचिव उहाँले पनि ₹1,00,000 यस महाज्ञान यज्ञलाई सफल पार्नको निम्ति दान दिनुभएको छ। उहाँको पनि सुस्वास्थ्य परिवारजन आफन्तमा हामी आशीर्वाद दिउँ। यसै क्रममा वैज्ञानिक कपिल पौडेलले यस ज्ञान विज्ञान र निशुल्क अस्पतालको लागि अस्पताल सञ्चालनको निम्ति ₹1,00,000 दान दिनुभएको छ। उहाँको उहाँको सुस्वास्थ्य उहाँको परिवारजनलाई हामी आशीर्वाद दिउँ। यसै क्रममा डाक्टर मनिष रेग्मी यस ज्ञान अस्पताल सञ्चालन निशुल्क अस्पताल सञ्चालनको निम्ति ₹50,000 दान दिनुभएको छ। उहाँको निम्ति पनि सुस्वास्थ्य परिवारजन आफन्तको निम्ति हामी आशीर्वाद दिउँ। यसै क्रममा डाक्टर उपायुष बराल उहाँले पनि ₹50,000 यस महायज्ञको लागि दान दिनुभएको छ। उहाँको पनि सम्पूर्ण परिवारजनलाई हामी आशीर्वाद दिउँ। यसै गरी खेमराज साउत ₹50,000 यस निशुल्क स्वास्थ्य उपचारको निम्ति उहाँले पनि दान गर्नुभएको छ। उहाँको निम्ति उहाँको सुस्वास्थ्य परिवारजनको निम्ति पनि हामी ताली बजाएर आशीर्वाद दिउँ। यसै क्रममा ओषण कुमार ₹20,000 दान दिनुभएको छ। उहाँको घर परिवार सम्पूर्ण आफन्तजनमा पनि हामीले आशीर्वाद दिउँ। उहाँलाई पनि ताली बजाएर यसै गरेर एलिस विष्ट ₹5,000 उहाँको परिवारजन सुस्वास्थ्यको निम्ति उहाँले पनि सहयोग दान गर्नुभएको छ आशीर्वाद दिउँ। यसै गरेर हरि अधिकारी ₹5,000 उहाँको स्वास्थ्य सम्पूर्ण परिवारजनको निम्ति हामीले यसै क्रममा राजन नेउपाने ₹5,000 उहाँको परिवारजन उहाँको स्वास्थ्य सम्पूर्णको लागि हामी आशीर्वाद दिउँ। यस श्री गीता ज्ञान विज्ञान नेपाल महिमा महायज्ञ जो निशुल्क स्वास्थ्य सेवा सञ्चालनको लागि समर्पित छ हामीले यसै क्रममा यस गीता विज्ञान ज्ञान विज्ञान नेपाल महिमाको लागि सफल पार्नको निम्ति विभिन्न दाताहरूले हामीलाई सहयोगी दिइराख्नु भएको छ। यसै क्रममा सरिता थापा